स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। यो इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट सिधै प्रसारण हुने स्थानीय शासन कार्यक्रम हो। स्थानीय शासन कार्यक्रममा हामी हरेक हप्ता स्थानीय तहका विभिन्न गतिविधिहरू र स्थानीय तहका मुद्दाहरू, स्थानीय तहसँग सरोकार राख्ने विषयहरूमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ। स्थानीय तहका जनप्रतिनिधिको आवाज र जनताको आवाज पनि हामी यो कार्यक्रम हामीले राख्ने गरेका छौँ। सदा चाहिँ आज हामी अलिक फरक सन्दर्भ र फरक विषयका साथ उपस्थित भइसकेका छौँ। आज भने हामी खास गरिकन स्थानीय तहको बितेका 4 वर्षको हामी समीक्षा गर्नेछौँ। स्थानीय तहले निर्वाचन भएर आफ्नो कार्यकालको अन्तिम वर्षको रूपमा केही दिनपछि बजेट पनि ल्याउँदैछन्। असार 10 गते उहाँहरूले बजेट पनि ल्याउँदै हुनुहुन्छ। त्यसकारणले त्यो बजेटलाई पनि हामीका सन्दर्भमा पनि केही टिप्पणीहरू, विशेषज्ञहरू, विज्ञहरूको टिप्पणीहरू राख्नेछौँ। यसै गरिकन हामी देशैभरि कोरोना महामारीको सन्दर्भमा छौँ। कोरोना महामारीले हामी सबैलाई प्रभावित बनाएको छ। कोरोना महामारीको यो सन्दर्भमा पनि स्थानीय तहले के गर्न सक्छन् भन्ने सन्दर्भमा पनि हामी छलफल र बहस गर्नेछौँ। आजको बहसमा हुनुहुन्छ हामीसँग 2 जना व्यक्तित्वहरू हामीसँग कार्यक्रममा हुनुहुन्छ। बागमती प्रदेश सुशासन केन्द्रका कार्यकारी निर्देशक विमल पोखरेल हामीसँग हुनुहुन्छ। उहाँ स्थानीय शासनका अभ्यासकर्ता, त्यसका विज्ञ हुनुहुन्छ। यसै गरिकन हामीसँग अर्का विज्ञ हुनुहुन्छ हेमराज लामिछाने। उहाँ स्थानीय शासन सम्बन्धी विज्ञ हुनुहुन्छ। उहाँ यस सम्बन्धी धेरै कामहरू गर्नुभएको छ, अनुसन्धानमा पनि क्रियाशील हुनुहुन्छ। श्री विमल पोखरेल प्रदेश सुशासन केन्द्रका कार्यकारी निर्देशक, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हेमराज लामिछाने, उहाँ स्थानीय शासन विज्ञलाई पनि हेमराज लामिछानेजीलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसो भन्दै म कार्यक्रमको सुरुमा म हेमराज लामिछानेजीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। खास गरिकन अब हाम्रो स्थानीय तहको संरचनाअनुसार, हाम्रो शासकीय संरचनाअनुसार स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुगेको छ। 4 वर्षपछि हामी चाहिँ स्थानीय तहहरूले अन्तिम वर्षको रूपमा यसपालि अब केही दिनपछि बजेट बनाउँदैछन्। अब पहिला चाहिँ हेमराज सर यो भनिदिनुहोस् कि 4 वर्षको कार्यकाल स्थानीय तहहरूको समग्रतामा कस्तो रह्यो होला तपाईँको दृष्टिकोणमा, अनि त्यही बारेमा चाहिँ हामी विमलजी कहाँ पनि फेरि आउनेछु। अहिले चाहिँ हेमराज सर। धन्यवाद कुमार सर। सबैभन्दा पहिला हामीले यो लामो अभ्यास गरिसकेकै विषय हो स्थानीय सरकारका बारेमा विगतदेखि नै अभ्यास गर्दै आएका हौँ। तथापि नेपालमा सङ्घीय संरचना सुरु भएपछि, खास गरी 2072 को संविधान र स्थानीय तहहरूको चाहिँ पुनर्संरचना पछि बनेका 753 वटा पालिकाको बारेमा हामीले आज समीक्षा गर्दैछौँ। मुख्यतया यो नयाँ संरचना बनिसकेपछि स्थानीय तहहरूलाई संवैधानिक रूपमा विशेष खालको एकल अधिकार, 22 वटा एकल अधिकार र 15 वटा साझा अधिकारहरू संविधानले दिएको, र त्यसलाई अझ विस्तृतीकरण गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन र खास गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन चाहिँ स्थानीय तहका लागि एउटा महत्त्वपूर्ण ऐनको रूपमा चाहिँ कार्यान्वयन भएको अवस्था हो। र लामो समयदेखिको अनुभवका आधारमा र यो नयाँ संरचना पछिको अनुभवलाई हामीले हेऱ्यौँ भने स्थानीय तहहरूमा अधिकारको हिसाब किताबले तात्विक भिन्नता चाहिँ होइन मेरो विचारमा। खासमा नयाँ एउटा अनुभव र अभ्यास भनेको न्यायिक निरूपणको विषयवस्तु चाहिँ संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले नगरपालिका र गाउँपालिकाहरूलाई दिएको हो। त्यसकारणले उपप्रमुख र उपाध्यक्षको संयोजकत्वमा हुने न्यायिक विषयमा पनि हामीले चाहिँ अहिले अभ्यास गरिरहेका छौँ। यसबाट पनि धेरै सिकाइहरू भइरहेको छ भन्ने अन्य कुराहरू भनेका खास गरेर विगतदेखि नै गर्दै आइरहेको विषयवस्तु नै जस्तो लाग्छ मलाई। पूर्वाधारका क्षेत्रमा बढी स्थानीय तहहरूले काम गरिरहेको अवस्था छ। किन भन्दाखेरि अब हामी दूरदराजमा रहेका स्थानीय तहहरूले आफ्नो क्षमता पनि विकास गर्दै जानुपर्ने, पूर्वाधारको बढी आवश्यकता भएको हुनाले स्थानीय तहहरू बढी चाहिँ पूर्वाधारको क्षेत्रको विकासमा लागेको देखिन्छ। र विगतमा हामीले निकै पैरवी गर्दै हिँडेका थियौँ के भन्दा लक्षित वर्गको हितका लागि पनि स्थानीय तहहरूको साधन र स्रोतलाई निश्चित प्रतिशत लगानी गर्नुपर्छ भनेर भनेका थियौँ। त्यो कानुनी व्यवस्था अहिले नभए पनि पालिकाहरूले त्यो क्षेत्रमा हामीले अपेक्षा गरेको जति लगानी गर्न नसके पनि केही हदसम्म गरेको चाहिँ देखिन्छ। बढ्ता रूपमा चाहिँ पूर्वाधारमा नै विकास गरेको देखिन्छ।
र हामीले अब स्थानीय तहको कुरा गर्दाखेरि 3 तहको अलिकति हामीले समीक्षा गऱ्यौँ भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको खर्चको एउटा चाहिँ प्रवृत्तिलाई हेऱ्यौँ भने स्थानीय सरकारहरू बलियो रूपमा आएको देखेका छौँ हामीले। किन भन्दा सङ्घीय सरकारको खर्चको क्षमता र प्रदेश सरकारको खर्चको क्षमताको तुलनामा स्थानीय तहहरूले बढी खर्च गरेका छन्। प्रतिशतकै रूपमा भन्यो भने कम्तीमा औसतमा 80% को हाराहारीमा स्थानीय तहहरूले खर्च गरेको देखिन्छ भने प्रदेश र सङ्घीय सरकारहरूले 60% को हाराहारीमा मात्रै उनीहरूको वार्षिक स्थानीय सरकारहरूले जनतालाई दिने सेवामा उनीहरूले चाहिँ अत्यन्त राम्रोसँग काम गर्दै आएका छन्। तथापि उनीहरूसँग अझै पनि थुप्रै आन्तरिक क्षमताका बारेमा उनीहरूले चाहिँ अझ कमी कमजोरीहरू उनीहरूको साथमा हुँदै पनि यति ठुलो प्रगति गर्न सक्नु भनेको हामीले समग्रमा भन्दाखेरि स्थानीय तहहरूको कार्य सम्पादन प्रभावकारी रूपमा भएको छ। तैपनि अझ हामीले त्यसमा सुधार गर्दै जानुपर्छ र भोलिका दिनहरूमा स्थानीय सरकारलाई अझ बलियो र मजबुत बनाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले हुन्छ, धेरै धन्यवाद छ यहाँले आफ्नो विषयहरू राखिदिनु भयो। म विमल सरका जान चाहन्छु। खास गरिकन उहाँले पूर्वाधारको क्षेत्रमा अर्थात् स्थानीय तहमा आएको परिवर्तनको कुराहरू गर्नुभयो। तपाईँ प्रदेश सुशासन केन्द्रमा रहेर दिनका दिन स्थानीय तहहरूसँग चाहिँ यहाँको जम्काभेट भइरहेको होला भन्ने हामी अनुमान गर्न सक्छौँ। स्थानीय तहहरूमा अहिले 4 वर्षको मूल्याङ्कन गर्दाखेरि भन्न हुने अर्थात् परिणाम दिनलाई गन्न सकिने, देख्न सकिने परिणामहरू के हुन सक्छन् होला? कुमार सर, यो स्थानीय तहहरूको विगत 4 वर्षको उपलब्धिहरूको समीक्षा गर्दाखेरि केही महत्त्वपूर्ण विशेष, खास गरी स्थानीय तहको पहिलो वर्ष सुरुवातको वर्ष चाहिँ जति पनि बजेट र कार्यक्रमहरूको लगानी थियो अलि त्यो चाहिँ दिशाहीन खालको, अलि उद्देश्य चाहिँ निर्धारित नभए जस्तो छरपष्ट खालको देखिन्थ्यो। जनप्रतिनिधि र कर्मचारीहरू दुवैमा चाहिँ एक प्रकारको अनुभवको अभाव भए जस्तो पनि देखिन्थ्यो। त्यसैलाई क्यारी अन गरेर आउँदाखेरि दोस्रो वर्षदेखि लगानीका क्षेत्रहरू अलिकति विकासका उद्देश्यहरूमा चाहिँ जनप्रतिनिधि, कर्मचारी, समग्र पालिकाहरूको टिम चाहिँ अलिक प्रष्ट हुँदै आएको जस्तो देखिन्छ। र आजसम्म हामीले हेऱ्यौँ भनेदेखि यो बिचमा अब देशको कुल बजेटको स्थानीय तहहरूले गर्ने खर्च भनेको त करिब 14-15% मात्रै हो। त्योभन्दा बाँकी अरू बजेट त हामी प्रदेश र सङ्घबाट नै खर्च हुन्छ। तर त्यही बजेटको उपलब्धिलाई हेर्दाखेरि पनि केही महत्त्वपूर्ण प्राप्तिहरू चाहिँ भएको जस्तै देखिन्छ। जस्तो सबैभन्दा ठुलो कुरा हेऱ्यौँ भने हामीले सडक पूर्वाधारहरूको विस्तारको कुरालाई चाहिँ लिन सकिन्छ। यो बिचमा यी 753 स्थानीय तहहरूमध्ये जतिखेर सुरुवाती निर्वाचन भएको थियो त्यो बेलासम्म सम्बन्धित पालिकाका केन्द्रसम्म सडक पुगेका स्थानीय तहहरू कति थिए भनेर हामीले हेऱ्यौँ भनेदेखि त्यो बेलामा चाहिँ करिब 300 जति पालिकाहरूमा सडक पुगेको थिएन केन्द्रसम्म। अब आज हामीले फर्केर हेऱ्यौँ भनेदेखि यो सङ्ख्या चाहिँ घटेर यो 150 भन्दा पनि तल झरिसकेको छ। यो गत वर्ष मात्रै नेपाल सरकार सङ्घीय मामिला मन्त्रालय अन्तर्गतको यो स्थानीय पूर्वाधार विभाग डोलीले चाहिँ एउटा के अरे विवरण सङ्कलन गरेर नपुगेका पालिकाहरूमा चाहिँ सडक पुर्याउने भनेर चाहिँ जुन एसेसमेन्ट गरिरहेको थियो, बजेट कार्यान्वयन गर्न खोजिरहेको थियो, त्यो हेर्दा 143 मात्रै लिस्ट देखिन्थ्यो। त्यति मात्र नभएर यो बिचमा चाहिँ अलि प्रदेश र सङ्घको नै सहयोगमा भए पनि स्थानीय तहहरूले आफ्ना पालिका केन्द्रसम्म पुर्याउने सडकलाई कालोपत्री गर्ने काम पनि अलिक व्यापक ढङ्गले गरेको देखिन्छ। र त्यसबाट चाहिँ के पालिकाको केन्द्रमा पुग्ने कालोपत्री हुँदै गर्दाखेरि सम्बन्धित क्षेत्रका बस्तीहरू, सम्बन्धित क्षेत्रका बजारहरू पनि त्यसबाट चाहिँ लाभान्वित भएका देखिन्छ। स्थानीय तहकै बजेटबाट भएको अर्को महत्त्वपूर्ण काम चाहिँ के भने पालिकाहरू सुरुवात गर्दाखेरि चाहिँ यो पहिला केही ठुला र पुराना नगरपालिकाहरूको मात्रै आफ्नो भवन थियो। अब अहिले चाहिँ हामी हेऱ्यौँ भनेदेखि करिब 33% पालिकाहरू, 1/3 पालिकाहरूले आफ्ना चाहिँ नयाँ र आधुनिक भवनहरू निर्माण गर्न सफल भएका छन्। त्यस्तै वडा कार्यालयहरूको भवन बनाउने कुरालाई हेऱ्यौँ भने पनि यो पनि ठुलो सङ्ख्यामा पालिकाको सबैभन्दा ठुलो लगानी चाहिँ पालिका के अरे आफ्नो मुख्य प्रशासकीय भवन र वडा कार्यालय भवन बनाउने कुरामा ठुलो बजेट खर्च भए जस्तो देखिन्छ। यो सँगसँगै चाहिँ अलि धेरै पैसा खास गरी अस्पताल र स्वास्थ्य चौकीहरू बनाउने कुरामा खर्च भएको देखिन्छ। खेलकुद मैदानमा अलि धेरै खर्च भए जस्तो देखिन्छ। धार्मिक सांस्कृतिक सम्पदाहरूको जीर्णोद्धारमा पनि धेरै पैसा खर्च भए जस्तो देखिन्छ। जसले चाहिँ पर्यटन प्रवर्धन भनिएको छ, यी सबै कुरा चाहिँ त्यो उत्पादक क्षेत्रमै चाहिँ होइन, तर यो चाहिँ सम्पदाहरूको जीर्णोद्धारमा पनि ठुलो लगानी भए जस्तो देखिन्छ। र ती चिजहरू, मन्दिरहरू अलि सफाचट भएका, गुम्बाहरू पेन्टिङ गरेका ठाउँहरू चाहिँ हामी स्थानीय तहमा गयौँ भने देख्न सक्छौँ। यो नै अहिलेको चाहिँ लगानीको क्षेत्र हो। सँगसँगै चाहिँ के भने
यो सामाजिक सुरक्षाका कार्यक्रमहरूमा केही पूरक अभियानहरू चाहिँ सञ्चालन भएका छन्। लक्षित वर्गमा पनि केही संरक्षणमुखी कार्यक्रमहरू चाहिँ लगिएका छन्। नपुगेका ठाउँमा खानेपानी आयोजनाहरू निर्माण गर्ने काम पनि स्थानीय तहहरूबाटै आफ्नो तर्फबाट चाहिँ प्रयासहरू भएको जस्तो देखिन्छ। तर अब यो विमल पोखरेल सर, अब यो यहाँले भने जस्तो स्थानीय तहको जुन योजनाहरूमा पूर्वाधारको विषयमा, सडकको विषयमा जुन प्राथमिकता छ, तर विकास भनेको त यो सडक पूर्वाधार मात्रै होइन होला, अरू समग्र क्षेत्रहरू, सामाजिक क्षेत्रका विकासहरू होला। यी सम्बन्धमा चाहिँ के छ तपाईँको धारणा? अनि त्यसपछि म फेरि हेमराज सरका जान्छु। पहिला यस बारेमा विमल सर भन्नुहोस् त। कुमार सरले भन्नुभएको वास्तविकता हाम्रो बिचमा छँदैछ। तर पनि अब पालिकाहरूले, स्थानीय तहहरूले गरेका लगानीको मुख्य क्षेत्रहरू हेऱ्यो भनेदेखि त्यो चाहिँ भौतिक पूर्वाधारमा नै बढी भएको चाहिँ देखिन्छ। स्थानीय तहको मात्र होइन, त्यो प्रदेश र सङ्घको पनि हो। र अब गर्नुपर्ने क्षेत्र अरू पनि छन्। तर यो सडक, त्यसपछि भवन भन्दा बाहेक अर्को ठुलो क्षेत्र भनेको चाहिँ विद्यालयहरूको पूर्वाधार, विद्यालयहरूको व्यवस्थापकीय सुधारका क्षेत्रमा पनि अलि धेरै काम गरे जस्तो देखिन्छ। खास गरी अब भवनहरू बनाउने सन्दर्भमा चाहिँ सङ्घीय सरकारका नमुना विद्यालय कार्यक्रमहरू, त्यस पछाडि यो के भन्छ पुनर्निर्माण प्राधिकरण मार्फत भएका यो 32 जिल्लाका विद्यालय भवनको पुनर्निर्माणका काममा अलि ठुलो लगानी भयो। तर त्यहाँभित्रको चाहिँ अरू संरचनाहरू, पुस्तकालयको कुरा, त्यहाँभित्रका चाहिँ ल्याबोरेटरीहरूको व्यवस्थापनको कुरा, शिक्षक दरबन्दीहरूका कुरा, त्यसपछि त्यहाँ के भन्छ यो व्यवस्थापन र नियमित पठन पाठनलाई चाहिँ नि ग्यारेन्टी गर्ने कुरामा चाहिँ नि केही प्रविधिहरूको प्रयोग गरेर डिजिटल हाजिरीहरूको व्यवस्थापन गर्ने कुरा, शिक्षक तालिमको व्यवस्थापन गर्ने कुरामा पनि ठुलै लगानी भएको देखिन्छ। हामीले हेर्दै के भने यो स्थानीय तहको निर्वाचनभन्दा अगाडि हामीले धेरै जसो पालिकाहरूमा चाहिँ स्वास्थ्य चौकीभन्दा माथिल्लो तहको स्वास्थ्य संरचना चाहिँ हामी देख्दैनथ्यौँ। अहिले हामी गयौँ भने के भने एउटा चाहिँ न्यूनतम अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रहरू चाहिँ अधिकांश पालिकाहरूमा चाहिँ विकास भएका छन्। हुँदै नभएका ठाउँमा पनि कोभिड अस्थायी अस्पतालका नाममा चाहिँ अस्पतालहरू बनेका छन्। हुम्ती स्वास्थ्य शिविरहरू बनाउने, सञ्चालन गर्ने कुरामा हरेक वर्ष चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कुरा चाहिँ भइरहेका छन्। यी चाहिँ यो पूर्वाधारभन्दा बाहिरका विषयमा पनि लगानी भएका छन्। तर अब कुमारजीले भने जस्तै यो लक्षित क्षेत्र प्रवर्धनको कुरा, आर्थिक विकासको कुरा, त्यसपछि रोजगारी सृजनाका कुरा, यी कुराहरूमा चाहिँ अपेक्षित लगानी र नतिजा दुइटै चाहिँ नि प्राप्त भइसकेको जस्तो देखिँदैन। हेमराज सर, अब यो स्थानीय तहहरूको कुरामा हाम्रो विमल सरले भनिसक्नुभयो, तर त्यसमा पनि एड गर्दाखेरि मेरो तर्फबाट भन्दाखेरि चाहिँ स्थानीय तहहरूले भ्यू टावरहरू धेरै बनाए, अनि त्यसपछि त्यसको चाहिँ प्रतिफल देखिएन, अर्थात् कार्यक्रमै बनाए पनि वितरणमुखी कार्यक्रमहरू बनाए भन्ने कुरा छ। तपाईँले त नजिकबाट हेर्नु भएको छ नि, कस्तो छ अब यो सन्दर्भमा? पूर्वाधारभन्दा बाहेक अरू पनि कामहरू गरेका छन् उपलब्धिको रूपमा भन्दाखेरि? अवश्य पनि उपलब्धिको हिसाब किताबले धेरै कामहरू चाहिँ भएकै छन् होइन। पूर्वाधारकै कुरा गर्दाखेरि अब हाम्रो हुन त यो केन्द्रदेखि प्रदेश हुँदै अब स्थानीय तहसम्मकै समस्या हो। अब हामीले अलिकति यो विपदलाई समेत ध्यानमा राखेर पूर्वाधारका चाहिँ अब निर्माणहरू गर्नुपर्ने ठाउँमा त्यो कुरा चाहिँ हुन नसकेका थुप्रै इक्जाम्पलहरू हामीसँग छन्। त्यस कारणले गर्दाखेरि अब बन्ने संरचनाहरू, खास गरेर बाली होला, सिँचाइका परियोजना होलान्, बिल्डिङहरू होलान्, तपाईँ ती कुराहरू चाहिँ अब अहिले नेपाल सरकारको नीति पनि छ, तपाईँको अझ राम्रो अझ बलियो सिद्धान्त भनेर भनिन्छ, तपाईँको बिल्ड बेटर ब्याक। त्यस कारणले अब भत्किएकाहरूलाई पुनर्निर्माण गर्ने कुरामा अथवा नयाँ बन्ने कुराहरूमा के भन्दाखेरि अझ राम्रो र अझ बलियो कसरी बनाउन सकिन्छ, गुणस्तर कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सङ्घदेखि नै प्रदेश हुँदै स्थानीय तहसम्म त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने चाहिँ देखिएको छ। त्यो नभएको कारणले गर्दाखेरि तपाईँको बाटो खन्दै गएको छ, हिउँदामा बाटो खनेको छ, बर्खामा बाटो भत्किएको छ। तपाईँ कतिपय ठाउँमा त पाहाडमा र तपाईँको हिमाली जिल्लाहरूमा हेरियो भने तपाईँको बिल्डिङहरू बनेका छन्, तपाईँको अब त्यो पहिरोले कतिको जोखिम छ भन्ने कुरालाई समेत ध्यानमा नदिकन बनाएको अवस्था देखिँदाखेरि कतिपय ठाउँमा ती बनेका संरचनाहरू तपाईँको बर्खाको पहिरोले भत्काएर गएको अवस्था पनि धेरै उदाहरणहरू हामीसँग अहिलेको हामीले साँच्चै भन्यो भने यो त हामीले कल्पनाभन्दा बाहिरको कुरा। मेलम्चीको अहिले त्यत्रो चाहिँ ध्वस्त भयो तपाईँको सबै संरचनाहरू, यी जम्मै कुराहरू किन विपदबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुरामा पनि अब स्थानीय तहहरूले बनाउने पूर्वाधारका निर्माणहरूमा त्यो कुराहरूलाई ध्यान दिनुपर्ने देखिन्छ। अब हामीले कतिपय अवस्थामा इन्जिनियरहरूसँग, प्राविधिक शाखामा काम गर्ने कर्मचारीहरूसँग छलफल गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि पोलिटिकल अब खास गरी लिडरसिप र कर्मचारीको बिचमा तपाईँको द्वन्द्व छ।
कर्मचारीहरूले एउटा मापदण्डको कुराहरू गर्नुहुन्छ। अब प्रोक्युरमेन्टकै कुरा गरे भन्दा प्रोक्युरमेन्ट फलो गर्नुपर्छ भनेर भन्नुहुन्छ भने अब जनप्रतिनिधिहरूले उहाँलाई छिटो चाहिएको छ, छरितो चाहिएको छ, जनताको माग धेरै छ, कमसेकम जनताको माग अनुसार त्यो पुर्याइदिन पाए हुन्थ्यो भन्ने उहाँहरूको आफ्नो चाहिँ स्वार्थ हुँदो रहेछ। भने त्यो आवश्यकता पनि होला, त्यो माग पनि होला। तर हामीसँग भएको उपलब्ध साधन र स्रोतले चाहिँ कतिसम्म गर्न सकिन्छ? जस्तो 1 किलोमिटर बाटो बनाउन सकिने हाम्रो मापदण्डले भन्छ भने हामीले 3 किलोमिटर 4 किलोमिटर त्यही पैसाबाट बाटो बनाइदियो भने त्यो बाटोको गुणस्तर त हुँदैन। त्यस्ता चाहिँ थुप्रै इक्जाम्पलहरू भएका छन्। त्यस कारणले आउने दिनहरूमा चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि हाम्रो स्ट्यान्ड र मापदण्ड के हो त, नेपाल सरकारले बनाएको, प्रदेश सरकारले बनाएको, सङ्घीय अथवा स्थानीय सरकारहरूले पनि मापदण्डहरू बनाउन सक्छन्। त्यस कारणले आफ्नो मापदण्डलाई पूर्ण रूपमा पालना गरेर पूर्वाधारका कामहरू चाहिँ गर्नुपर्छ। अवश्य नै पूर्वाधारको क्षेत्र चाहिँ एकदमै धेरै माग छ, त्यस कारणले त्यो कुरामा प्राथमिकता दिनै पर्छ। त्यस कारणले त्यसका साथसाथमा पनि हामीले अघि सबै क्षेत्रहरूले वञ्चितीकरणमा परेका कुराहरू, महिलाका कुरा, बालबालिका कुरा, अपाङ्गता भएका कुरा, वर्गहरूलाई पनि हामीले उनीहरूको आय आर्जनका कुरा, शिव्य विकासका कुराहरू, रोजगारीका कुराहरूमा पनि स्थानीय सरकारहरूले केही नगरेको होइन, गरेका छन्। हामीले अस्ति भर्खरै विमल सरले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो। सुशासन केन्द्रले बागमती प्रदेशका स्थानीय तहहरूको स्थानीय सरकारहरूको चाहिँ अब 4 वर्षको अनुभवको सेयरिङ कार्यक्रम थियो। त्यसमा पनि मैले पनि भाग लिने मौका पाएको थिएँ। म यही अवसरमा विमल सरलाई धन्यवाद दिन चाहन्छु त्यो अवसर जुटाइदिएकोमा। त्यसबाट पनि के थाहा हुन्छ भन्दा स्थानीय सरकारहरूले वास्तवमा हामी नजिकका सरकार हौँ, हामी जनताको नजिकको सरकार भएको कारणले गर्दा जनताको पिरमर्का भावनाहरू हामीले बुझेका छौँ। उनको साथमा रहनुपर्छ भनेर थुप्रै तपाईँको राम्रा कामहरू महिलाको हितका लागि, महिलाको स्वास्थ्यका लागि, तपाईँको बालबालिकाको लागि, दलितहरूका लागि थुप्रै कामहरू गरेका छन्। तर ती कामहरू के भन्दा पर्याप्त हुन सकेका छन्। सबैको ठाउँ सबैलाई पहुँच पुग्न नसकेको कारणले गर्दाखेरि अब हामी जस्ताले भन्दाखेरि अथवा चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिकति कभरेज पुगेन भन्ने हो। तर उनीहरूसँग भएको क्षमता, साधन स्रोतलाई अधिकतम प्रयोग गरेर त्यो सेक्टरमा पनि उहाँहरूले काम गर्नुभएको छ। यसको अर्थ के भन्दा अब उहाँले राम्रो गर्नुभयो, अब त्यहाँ सुधार गर्नुपर्ने ठाउँ छैन भन्ने, सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। तर जति गर्नुभएको छ उहाँहरूले सन्तोषजनकै गर्नुभएको छ। अब भ्युटारको कुरा निकाल्नुभयो कुमार सरले। अब वास्तवमा भ्युटार कतिपय ठाउँमा कम्पिटिसनको पनि कुरा होला, कतिपय ठाउँमा पर्यटन प्रवर्धन गर्ने, आय आर्जन गर्ने, रोजगारीको सृजना गर्नलाई पनि उपयुक्त होला भनेर गरे। तर त्यसको सम्भाव्यता अध्ययन कस्तो भयो, कसरी गरियो, त्यो आवश्यकता हो कि होइन, त्यसले भोलि चाहिँ आय आर्जन गर्नलाई, पर्यटन प्रवर्धनलाई कतिको प्रवर्धन गर्न सक्छ सक्दैन, कुरो चाहिँ अध्ययनबाट आउने कुरा हुन्। तर ती कुराहरूलाई नराम्रो चाहिँ भन्न सकिँदैन मेरो विचारमा। त्यस कारणले ती कुराहरूलाई एङ्गलबाट हेरेर त्यसबाट भोलिका दिनहरूमा हाम्रो लगानीलाई सुनिश्चित गर्न सक्ने र त्यसले रोजगारी र आय आर्जन सृजना गर्न सक्ने कुरामा चाहिँ पालिकाहरूले ध्यान दिन सक्यो भने त्यस्ता लगानीहरूलाई राम्रै लगानीको रूपमा चाहिँ मान्नुपर्छ, उनीहरूलाई प्रशंसा गर्नुपर्छ जस्तो लाग्छ कुमार सर। मैले भ्यू टावर किन भनेको भने अब भ्यू टावर भने चाहिँ पहाड, नेपाल त आफै भ्यू टावर हो नि त, नेपाल डाँडा काँडा भएको देश होइन। भ्यू टावर छ, अब त्यो भ्यू टावरमाथि भ्यू टावर राख्नुपर्ने किन आवश्यकता छ भन्ने कुरा के। जस्तो सोलुको एउटा गाउँपालिकामा भ्यू टावर स्थापना भएको छ, अर्थात् दोलखाकैमा पनि राखिएको छ। अनि त्यस्तो खालको भ्यू टावर किन चाहियो? रामेछापको माथि उमाकुण्ड गाउँपालिकामा त्यो डाँडामाथि फेरि अर्को भ्यू टावर राखेको छ कि, त्यस्तो भ्यू टावर किन चाहियो होला भन्ने कुरा कि यसमा के थप छ? एकदमै सही भएकै हो, किनभने त्यही त त्यो आवश्यकता हो कि होइन, त्यसको लगानीले भोलि प्रतिफल दिन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ अवश्य पनि पालिकाहरूले ध्यान दिएर अब त्योभन्दा पनि बढी आवश्यकता कहाँ हो भन्ने कुरो आवश्यकताको पहिचानका आधारमा लगानी गर्न चाहिँ पर्छ। त्यस कारणले यो प्रतिस्पर्धाको हिसाब किताबले अर्काले बनाए मैले किन नबनाउने भन्ने हिसाब किताबले मात्रै त्यस्ता कुराहरूमा लगानी गर्दाखेरि चाहिँ सही रूपमा जनताले चाहिँ सेवा प्राप्त गर्न सक्दैनन्। त्यो कुरोमा चाहिँ मेरो सहमति छ सरसँग। अब म दुवैजनालाई मेरो अर्को जिज्ञासा छ। अब जस्तो स्थानीय तहले राम्रो गर्नुपर्छ, राम्रो गर्नेहरू पनि छन् भन्ने कुरा पनि आयो। स्थानीय तह कस्तो मापदण्डको आधारमा कस्तोलाई चाहिँ राम्रो भन्ने र कस्तो नगर्नेलाई नराम्रो भन्ने, उहाँहरूले त आफ्नो प्रक्रियाअनुसार जनताको डिमान्डअनुसार योजना बनाउने होला। यसको केही मापदण्डहरू छ हेमराज सर? अनि त्यसपछि म विमल सरको जान्छु। अवश्य पनि मापदण्ड छ सर। अब यसमा मुख्यतया अब स्थानीय सरकारले उनीहरूको वार्षिक योजना तर्जुमा गर्दाखेरि 7 तहको योजनाका चरणहरूलाई चाहिँ उनीहरूले अनुसरण गर्नुपर्ने हुन्छ। अब हाम्रो अनुभवमा अब सबैलाई हामीले एउटै डालोमा राखेर हेर्न मिल्दैन। अब धेरै जसो पालिकाहरूले 7 तहको जुन योजना तर्जुमा प्रक्रियालाई चाहिँ पूर्ण रूपमा पालना गरेको होइन कि भन्ने आभास चाहिँ हामीलाई आउँछ। यो कुराहरू हामीले उपाध्यक्षसँग, उपप्रमुखसँग
बसेर छलफल गर्दाखेरि पनि र गाउँपालिकाका तपाईँ वडा सदस्यहरू खास गरेर वडा अध्यक्षहरू चाहिँ बढ्ता नै सक्रिय रूपमा नै योजना छनौट गर्ने प्रक्रियामा चाहिँ सहभागी भएको र अन्य 4 जना जनप्रतिनिधिहरू चाहिँ अलि ओझेलमा परेको हो कि जस्तो आभास चाहिँ कता कता आउँछ। त्यस्तै गरेर हामीले बस्ती तहदेखि नै योजना तर्जुमा गरेर ल्याउनुपर्छ, त्यहाँ चाहिँ सबैको सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने जुन चाहिँ कानुनी व्यवस्था छ त्यसको पूर्ण पालनामा चाहिँ स्थानीय सरकारहरूले ध्यान दिनुपर्छ। नम्बर 1 मेरो विचारमा त्यो लाग्छ। त्यसले मात्रै सही योजनाहरू चाहिँ छनौट हुन सक्छन् र लक्षित समुदायहरूको आवश्यकता परिपूर्ति गर्नलाई स्थानीय सरकारहरू सक्षम हुन्छन् जस्तो लाग्छ। त्यसकारणले त्यो विषयवस्तुलाई नै अब पालिकाहरूले ध्यान दिएर चाहिँ जानुपर्छ र अब अहिलेको अब आउने आर्थिक वर्षको योजनाको कुरा गरियो भने त अहिले कोभिड एउटा चाहिँ सशक्त रूपमा चाहिँ अब आएको कारणले गर्दाखेरि कोभिडकै कारणले पनि योजना तर्जुमामा चाहिँ बस्ती तहको चाहिँ सहभागितालाई सुनिश्चित गर्नलाई गाउँपालिकाहरूलाई चुनौती भएको भन्ने कुराहरू पनि आएको छ। अब यसले गर्दाखेरि के हुने देखिन्छ भन्दाखेरि अब वडा अध्यक्षज्यूहरू अथवा मेयर साहबहरू अथवा अध्यक्षज्यूहरूको मात्रै तपाईँको भनौँ न भूमिकाबाट योजना बन्यो भने चाहिँ भोलि त्यसको कार्यान्वयन पक्षमा पनि चुनौती आउन सक्ने हुनाले मलाई लाग्छ यो योजना तर्जुमा प्रक्रियाको पूर्ण पालनामा चाहिँ स्थानीय तहले ध्यान दिन जरुरी हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ, यो कोभिडको बारेमा हामी पछि छलफल गर्नेछौँ अर्को चरणमा। अहिलेको चरणमा चाहिँ जस्तो अब हेमराज सरले उठाउनु भएको योजना तर्जुमा प्रक्रिया चाहिँ एकदम जनमुखी अर्थात् सहभागितामूलक भयो भने स्थानीय तहहरू चाहिँ राम्रो ढङ्गले जान्छन् भन्ने कुरा आयो। विमल पोखरेल सर अब यहाँ स्थानीय तहसँग नजिक भएर काम गरिरहनु भएको छ, त्यस्तो खालको अभ्यासहरू कस्तो छ? कस्ता खालका स्थानीय तहहरूलाई चाहिँ राम्रो भन्ने कुराको कुनै त्यस्तो निश्चित मापदण्ड छ कि भन्ने प्रश्न चाहिँ एकदमै जटिल प्रश्न हो। तर पनि यही प्रश्नको वरिपरि म केही कुरा राख्छु। हामीले के देख्छौँ भने कानुन सबैका लागि बराबरी छ हैन। स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, त्यसपछि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन हैन, यी ऐनहरू सबै स्थानीय तहका लागि बराबरी हुन्। तर हामी के ठान्छौँ र के देख्छौँ भने जुन स्थानीय तहहरूले तोकेका समय सीमाहरूलाई पूर्ण रूपले परिपालना गरेका छन् र जुन स्थानीय तहहरू संस्थागत ढङ्गले सञ्चालित भएका छन् तिनीहरू चाहिँ राम्रा हुन् भन्ने लाग्छ। विकासको परिणाम औसतमा उस्तै आउला। कसैले चाहिँ एकदम हतार काम गरेर अथवा चाहिँ अध्यक्ष उपाध्यक्ष नगरपालिकाका मेयर उपमेयरको चाहिँ के अरे भन्छ बलजफ्तीमा पनि कुनै रिजल्टहरू निकाल्छ होला हैन, परिणाम त आउँछ। यो बनाउने भनेपछि ल हतार गरेर बनाउने भन्ने हुन्छ। तर जसको चाहिँ संस्था आफै स्वचालित ढङ्गले अगाडि बढ्ने अवस्था सिर्जना भएको छ, संस्थागत ढङ्गले भनेको के हो? के पालिका चाहिँ राम्रो हैन, जसले चाहिँ के भन्छ साउनमा खरिद योजना बनाइसक्छ, जसले भदौभरिमा चाहिँ टेन्डर गरिसक्छ, जसले कार्तिकमा चाहिँ उपभोक्ता समितिहरूसँग सम्झौता गरिसक्छ, हिउँदभरि निर्माणका काम गर्छ, त्यो पालिका चाहिँ सक्सेसफुल हो हैन। जसले चाहिँ वर्षको अन्तिममा गएर डोजर कुदाउँछ हैन, सडक त दुईटैले बनाउँछ, अन्तिममा कुदाए पनि सडक भत्किन्छ हैन, त्यो चाहिँ माघ फागुनमा बने पनि सडक भत्किन्छ। तर के हो भने त्यो समय तालिका अनुसार काम सम्पन्न गर्ने पालिका चाहिँ नि राम्रो हो, मजबुत हो। त्यो जनप्रतिनिधिको अनुपस्थितिमा पनि त्यसले फङ्सन गर्छ हैन। त्यसै गरी कुन वडा कार्यालयले के काम गर्ने, कुन शाखाले के काम गर्ने भन्ने कुरामा चाहिँ एकदम सेल्फ मोटिभेटेड आफ्नो जनशक्ति कर्मचारीहरू तयार गर्ने पालिका चाहिँ सक्सेसफुल हो, जसको चाहिँ विकास दिगो हुन्छ। जसले चाहिँ आफ्नो संरचना राम्रो नभए पनि हतारमा हैन बलजफ्ती काम गर्छ, त्यो चाहिँ पछिसम्मलाई त्यसको संस्थागत संरचना दिगो हुँदैन। यही चाहिँ हो जस्तो, यसको यो भिन्नता चाहिँ यो हो जस्तो लाग्छ। अब स्थानीय तह भनेको स्थानीय सरकार भयो, यो स्वायत्त प्रणाली, स्वायत्त सरकार पनि हो। अब यसको आफ्नै केन्द्रसँग प्रदेशसँग आफ्नै सम्बन्ध छ। तैपनि जस्तो यहाँले भने जस्तो त्यस्तो खालको प्रणाली मापन गर्ने हाम्रो कुनै संयन्त्र छ अर्थात् सङ्घको प्रदेशको त्यस्तो के अभ्यास छ? यो पल्टदेखि त नेपाल सरकारले यो स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन भनेर एउटा लिजा भन्ने एउटा फ्रेमवर्क ल्याएको छ। त्यसले चाहिँ अलिकति एक प्रकारको प्रोग्रामेटिक अडिट गर्ने काम चाहिँ गर्छ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण आधार हो। दोस्रो भनेको चाहिँ फाइनेन्सियल अडिट हुन्छ, जुन एटर्नी जनरलको अफिसले चाहिँ गर्छ। त्यो अर्को महत्त्वपूर्ण चाहिँ इन्डिकेटर हो। यी दुईवटा चिजहरूलाई नै सामान्य ढङ्गले हेऱ्यौँ भने पनि कसको बेरोजु बढी छ, कसको सैद्धान्तिक बेरोजु असल उपर बेरोजु बढी छ हो, त्यसको चाहिँ के भन्छ यो वित्तीय अनुशासन चाहिँ कायम भएको छ कि छैन भनेर त्यहाँबाट रिफ्लेक्ट हुन्छ। यता चाहिँ
प्रोग्रामेटिक अडिटको रूपमा चाहिँ अहिले लिजा सुरु भएको छ, त्यसलाई चाहिँ अलिक प्रभावकारी बनाइयो, त्यसका चाहिँ केही प्रावधानहरू प्यारामिटरहरूलाई चाहिँ अलिअलि हेरफेर गरेर अलिक व्यवहारिक बनाइयो भने यो पनि अर्को महत्त्वपूर्ण चाहिँ एउटा यस्तो खालको इन्स्ट्रुमेन्ट हुन्छ जसले स्थानीय तहहरूको चाहिँ राम्रो नराम्रो भन्ने एउटा चाहिँ मापदण्ड, एउटा कार्य सम्पादनको चाहिँ आधार यसले चाहिँ निर्धारण, बेन्चमार्क निर्धारण गर्छ भन्ने मलाई लाग्छ है। हेमराज लामिछाने जो विज्ञ हुनुहुन्छ, स्थानीय तहहरूको सुशासनको लागि, स्थानीय तहहरूलाई सकारात्मक दिशा लैजानको लागि, संस्थागत विकास गर्नको लागि, जस्तो विमलजीले भन्नुभएको जस्तै वित्तीय अनुशासन कायम गर्नको लागि, अब संस्थागत सुशासन कायम गर्नको लागि अहिले प्रदेश र स्थानीय तहहरूको अर्थात् सङ्घको, प्रदेश र सङ्घको चाहिँ भूमिकाहरू कस्तो देख्नुहुन्छ? यसमा कुनै खालको फ्रेमवर्कहरू उहाँले भन्नुभयो, लिजाको कुरा गर्नुभयो, अर्थात् आर्थिक नियमले विनियमले कुरा गर्नुभयो, यी पर्याप्त छन् कि छैनन् कि यी अप्ठ्यारो छ कि के छ? तपाईँ एउटा एकदम बाहिरबाट हेर्दाखेरि प्रदेश सुशासन केन्द्र एउटा सरकारको निकाय भयो, उहाँहरूले भन्ने नै हुनुभयो। हेमराज सर के भन्नुहुन्छ? एकदमै यो अब हाम्रो संविधानले नै भनेको विषयवस्तु के भन्दाखेरि 3 तहको सरकार बीच चाहिँ अब सहकार्यको कुरा, समन्वयको कुरा र अस्तित्वको कुरा चाहिँ संविधानले नै स्वीकार गरेको हुनाले अब हामीले 3 तहकै सरकारको बिचमा यो 3टै कुरा हुन जरुरी छ। त्यो कुराको चाहिँ कता कता अभावको महसुस चाहिँ हामी सबैले गरेकै हो। किन भन्दा तपाईँको अब 3 तहकै सरकारहरू एक आपसमा भनौँ न एउटा छुट्टै किसिमको अस्तित्व भएको सरकारको रूपमा चाहिँ अब बुझ्ने एउटा चाहिँ परिपाटी चाहिँ हाम्रो बिचमा रहेको छ। तर संविधानले त्यो कुरालाई स्वीकार गरेको छैन कि 3टै सरकारहरू एक आपसमा मिलेर मात्रै हामीले नतिजा निकाल्न सक्छौँ भनेर भनेको छ। त्यसकारणले गर्दाखेरि अब मुख्यतया अब हामी स्थानीय सरकारकै बारेमा बढी कुरा गर्ने भएको कारणले गर्दाखेरि स्थानीय सरकारहरूले कस्ता काम गरेका छन्, कसरी गरेका छन्, कानुनहरूको परिपालन के कस्तो ढङ्गबाट भएको छ, वार्षिक योजनाहरू चाहिँ जस्तो अहिले आवादी योजना बनाउने कुरा होइन, मध्यकालीन खर्च संरचनाको निर्माण गर्ने कुराहरू पनि सङ्घीय सरकारको कार्यविधिहरूले चाहिँ त्यसलाई निर्धारण गरेको छ। ती बनेका छन् कि छैनन्, त्यो अनुसारको वार्षिक कार्ययोजना बन्यो कि बनेन, बनेका वार्षिक कार्यक्रमहरू चाहिँ समयमा कार्यान्वयन हुन सके कि सकेनन् र कसरी कार्यान्वयन भए, गुणस्तर कस्तो रह्यो भन्ने बारेमा एक किसिमले भनौँ न तेस्रो तहबाट, थर्ड पार्टीबाट एक किसिमले नियमन गर्ने, अनुगमन गर्ने, त्यसको मापन गर्ने परिपाटीको विकास गर्न चाहिँ अत्यन्त जरुरी छ। जुन कुरो हामीले विगतमा पनि गर्दै आएको त, त्यतिखेर हामीले न्यूनतम शर्त तथा कार्य सम्पादन मापन गर्ने भनेर सङ्घीय सरकारले स्थानीय सरकारहरूको गर्थ्यौँ र त्यसैका आधारमा स्थानीय सरकारलाई दिने अनुदानमा पनि तपाईँको तारतम्यता मिलाएको थियो। तर अहिले चाहिँ त्यसको राम्रो प्रयास हुन सकेको छैन। अघि विमल सरले भने जस्तै जुन लिजा भनेर चाहिँ जुन प्रयास गरिएको छ, ल्याउन खोजेको छ, स्वमूल्याङ्कन गर्ने, स्थानीय तहहरूले स्वमूल्याङ्कन गर्ने भनेर भनिएको छ। त्योभन्दा अझै पछाडि गएर मैले अस्ति मात्रै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष, माननीय अध्यक्ष ज्यूको एउटा जुम मिटिङमा एउटा उहाँको भनाइ सुनेको थिएँ। आयोगले अब त्योसँग मिल्ने गरेर छुट्टै किसिमको कार्य सम्पादन मूल्याङ्कनको सूचकहरू तयार गर्दै गरेको छ र आगामी वर्षदेखि ती सूचकहरूका आधारमा स्थानीय तहहरूको कार्य सम्पादन मापन गरिनेछ र कार्य सम्पादन मापनको नतिजाको आधारमा उहाँहरूको अनुदानमा त्यसलाई चाहिँ लिङ्क गरिनेछ भनेर जुन चाहिँ उहाँले भन्नुभएको थियो, त्यो कुरो चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझेको छ। त्यो जरुरी छ, किन लोकल गभर्मेन्टहरू स्वायत्त छन् भन्दैमा उहाँहरूले गरेका काम कस्तो भयो भनेर थर्ड पार्टीले मूल्याङ्कन गर्न जरुरी हुन्छ। त्यसकारणले जुन प्राकृतिक स्रोत वित्त आयोगले त्यो गर्न खोजेको हो भने त्यो कार्यक्रम एकदम प्रशंसनीय छ, त्यो काम गर्न जरुरी छ। यदि प्राकृतिक स्रोत वित्त आयोगले सक्दैन भने प्रदेश तहको कुनै निकाय होला, सुशासन केन्द्रै होला। त्यति गरेर हाम्रो त्यहाँ नजिक बसेको तपाईँको संविधानले नै अधिकार दिएको जिल्ला समन्वय समिति छ। जिल्ला समन्वय समितिलाई त तपाईँको स्थानीय तहहरूको अनुगमन गर्ने, क्षमता विकासमा सपोर्ट गर्ने, कमी कमजोरीहरूको चाहिँ तपाईँको ग्यापहरू पहिचान गर्ने र त्यो अनुगमनको क्षमता विकासका लागि प्रदेश र स्थानीय सरकारलाई समन्वय समेत गर्ने जिम्मेवारी संविधानले नै जिल्ला समन्वय समितिलाई दिएको हुनाले हामी सबै तहहरू, सबै निकायहरू एक आपसमा सहकार्य गरेर अगाडि बढ्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि स्थानीय सरकारहरूले पनि त्यसलाई आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने लाग्छ। हवस्, धन्यवाद छ। अब म विमल सरका जान चाहन्छु। स्थानीय तहको कुरा गर्दाखेरि अब अहिले 4 वर्षको अवधिमा अर्थात् हाम्रो अभ्यासमा, यो नयाँ संरचना आएपछिको अभ्यासमा
स्थानीय तहहरूको अधिकार सङ्क्रमण चाहिँ एकदम खुम्चिँदै गएको छ कि बढ्दै गएको विस्तार हुँदै गएको छ भन्ने कुरा चाहिँ एउटा बहसको विषय छ। जस्तो अब भर्खरै सङ्घीय तहको बजेटले चाहिँ स्थानीय तहहरूलाई समानीकरण अनुदान घटाउने र के अरे सशर्त अनुदान चाहिँ बढाउने भने त्यो पनि त स्थानीय तहहरूको आफ्नो निर्णय गर्ने अधिकार खोज्नु जस्तै लाग्छ। अनि अब यो विभिन्न संरचनाहरूले चाहिँ उहाँहरूले बाँध्दै लानु पनि त उहाँ त स्वायत्तमाथि हस्तक्षेप हो कि होइन, यो विषयमा छोटो छोटो प्रतिक्रिया दिनु होला। अनि त्यसपछि अर्को सन्दर्भमा जान्छु। म दुईजनालाई पनि प्रश्न गरेँ। समानीकरण अनुदान र सशर्त अनुदानको जुन रेसियोको कुरा आयो होइन, यो चाहिँ अब गत साल अलिक बढी प्रश्न उठाएको थियो। यसमा चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको सिफारिसलाई चाहिँ हुबहु कार्यान्वयन गरेन अर्थ मन्त्रालयले भन्ने अलिक बढी प्रश्नहरू थियो। यो साल त्यस्तो प्रश्न अलिक कम छ र बजेटको भोल्युमको रेसियोमा समानीकरण अनुदान चाहिँ बढेन भन्ने कुरा चाहिँ तथ्याङ्कले देखिन्छ। तर गत वर्षको भन्दा समानीकरण अनुदान चाहिँ बढ्या छ स्थानीय र प्रदेश दुवैतर्फ। तर त्यसको तुलनामा के भने सशर्त अनुदान अलिक ठुलो भोल्युममा बढेको छ। यसमा अब नेपाल सरकारका उच्च तहबाट अब केही डिफेन्सहरू भइराखेका छन्। जस्तो के भने सङ्क्रमणको बेलामा चाहिँ यो अप्ठ्यारो बेला क्राइसिसको बेलामा चाहिँ सङ्घीय सरकारलाई नै अलि बढी चाहिँ के भन्छ सबैले चाहिँ हेर्छन्, त्यहाँ नै बढी आशा गर्छन्। त्यसैले अलि के भन्छ राष्ट्रव्यापी इफेक्ट दिने खालका प्रोग्रामहरू सङ्घबाटै ल्याउनु पर्ने हुन्छ र त्यसको कार्यान्वयन चाहिँ स्थानीय र प्रदेशबाट गर्नुपर्ने हुन्छ। त्यसको मतलब त्यो सशर्त अनुदान मार्फत ती कार्यक्रम तल जान्छन्। जस्तो के भने स्वास्थ्यसँग सम्बन्धित अभियानमूलक कार्यक्रमहरू, पूर्वाधार निर्माणका कामहरू चाहिँ एकमुष्ट बजेटमा राखियो। के भन्छ आधारभूत अस्पताल बनाउने कुरा, सरुवा रोग अस्पताल बनाउने कुरा, यस्ता चिजहरू चाहिँ अब सङ्घ सरकारको कार्यक्रम हो तर कार्यान्वयन प्रदेश मार्फत हुन्छ, जुन कुरा अघिल्ला वर्षहरूमा हुँदैनथे। भनेपछि यसले चाहिँ सशर्त अनुदान थपिने हुन्छ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत चाहिँ रोजगारी सृजना गर्ने भनिएको छ भने त्यो रोजगारी सृजना गर्नका लागि जुन बजेट चाहिँ विनियोजन गरिएको छ तर त्यो खर्च चाहिँ स्थानीय तह मार्फत हुन्छ, त्यो सशर्त अनुदान मार्फत हुन्छ। त्यसै गरी अरू कार्यक्रमहरू पनि छन् होइन, जुन चाहिँ के भन्छ सङ्घ सरकारले आफ्नो चाहिँ फ्ल्यागसिप प्रोग्राम भनेर ल्याएको हुन्छ तर चाहिँ कार्यान्वयन स्थानीय तह मार्फत गर्छ भने त्यस्तो सेक्टरमा चाहिँ सशर्त अनुदान अलि यो क्राइसिसको बेलामा बढ्न सक्छ भन्ने उहाँहरूको तर्क छ। यो पनि त्यति धेरै नराम्रो कुरा चाहिँ होइन। तर समग्रतामा हेर्दाखेरि के भने जुन प्रोपोर्सनमा चाहिँ समानीकरण अनुदान बढ्नुपर्ने, सशर्त अनुदान घट्दै जानुपर्ने भन्ने एउटा सैद्धान्तिक विषय हो। त्यसमा चाहिँ केही कन्ट्रोभर्सी देखिन्छ। यो चाहिँ अब थप के भने हाम्रो यो फाइनेन्सको पब्लिक फाइनेन्सको अलि धेरै अध्येता हाम्रो हेमराज सर हुनुहुन्छ, उहाँले यसलाई अलिक बढी क्लियर गर्नुहुन्छ। हामीले डेटा हेऱ्यौँ भने समानीकरण अनुदान विगतको तुलनामा घटेको चाहिँ छैन, तर सब्स्ट्यान्सियल बढेर पनि गएको छैन। अब त्यसको कारण अब सिद्धान्ततै भन्दाखेरि समानीकरण अनुदान बढी हुनु भनेको लोकल गभर्मेन्टहरूको लागि चाहिँ एउटा चाहिँ निर्णय गर्ने एउटा स्वायत्तता चाहिँ बढ्ता हुन्छ भन्ने कुरा त सिद्धान्तमा त्यो मिल्ने कुरै हो, त्यो सिद्धान्तले त्यही नै भन्ने हो। तर हाम्रो अहिलेको परिप्रेक्ष्यमा अब सशर्त अनुदान किन बढी भयो भनेर विमल सरले पनि थुप्रै इक्जाम्पलहरू दिनुभयो। त्यो सँगसँगै अब यहाँ भनौँ न शिक्षकको तलबको कुरो छ, कर्मचारीको तलबको कुरो छ, पदाधिकारीहरूका तलबका कुराहरू छन्। जति पनि अब प्रशासनिक खर्चहरू हुन्छन् ती कुराहरू चाहिँ के भन्दा सङ्घीय सरकारले नै अब परिपूर्ति गरेको सन्दर्भ भएको कारणले गर्दाखेरि चाहिँ सशर्त अनुदान चाहिँ बढ्दै गएको छ। त्यस कारणले अब आउने वर्षहरूमा अब त्यसलाई कसरी घटाउन सकिन्छ भनेर एउटा अध्ययन अनुसन्धानको पनि जरुरी छ। त्यस कारणले यसका लागि चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगले अवश्य पनि अब यो संवैधानिक निकाय पनि भयो, संविधानले पनि त्यो अधिकार र जिम्मेवारी चाहिँ आयोगलाई दिएको हुनाले त्यो अध्ययन अवश्य पनि गर्ला। किन सशर्त अनुदान बढिरहेको छ भनेर हामीले अलिकति त्यसलाई राम्रोसँग केलाएर हेर्नुपर्ने हुन्छ। सशर्त अनुदान बढ्न जरुरी थियो कि थिएन र समानीकरण अनुदान त्यसको तुलनामा अझै बढी किन हुन पर्थ्यो भन्ने बारेमा हामीले अलिकति तथ्याङ्कमा टेकेर बोल्नुपर्ने हुन्छ। सिद्धान्तले त्यो कुरा अवश्य पनि भन्छ समानीकरण अनुदान जति बढी हुँदै गयो त्यति नै बढी चाहिँ स्थानीय सरकारहरू चाहिँ स्वायत्त हुन्छन् र निर्णय गर्न सक्छन्। तर पनि अब अहिले जति पनि बजेटहरू समानीकरण अनुदानको रूपमा गएको छ ती बजेटहरू अझै हामीले भन्नुपर्दा सशर्त अब अनुदानहरू चाहिँ खर्च बढी भएको देखिन्छ। हाम्रो डेटाहरू हेऱ्यौँ भने समानीकरण अनुदान चाहिँ पर्याप्त मात्रामा खर्च हुन नसकेको अवस्था भन्छ। यसको अर्थ के छ भन्दाखेरि हामीले समानीकरण अनुदान बढाउने भनेर
भन्दाखेरि हामीले स्थानीय तहहरूको क्षमता विकास कसरी गर्ने भनेर पहिलो चाहिँ हामीले क्षमता विकासमा ध्यान दिन जरुरी छ। किन भन्दा मैले अघि नै भने अब सङ्घ र प्रदेशको तुलनामा सङ्घीय सरकारहरूको खर्चको चाहिँ प्रवृत्ति तपाईँको ट्रेन्ड हेर्दा राम्रो छ। तथापि उनीहरूले अझै पनि उनीहरूलाई प्राप्त भएको साधन र स्रोत खर्च गर्न सकेको अवस्था छैन भनेपछि अब हामीले समानीकरण अनुदान बढाएर मात्रै भएन, समानीकरण अनुदान बढाउनुभन्दा अगाडि उनीहरूको कार्यक्षमताको मूल्याङ्कन गरेर कहाँनिर कमी कमजोरी छ, कहाँनिर ग्याप छ, के कुराहरूको उनीहरूलाई क्षमता विकास गर्न सक्यौँ भने उहाँहरूको खर्च गर्ने क्षमता बढ्छ भन्ने कुरा गरिसकेपछि मात्रै अनि हामीले सशर्त अनुदान र समानीकरण अनुदानको बारेमा डिबेट चलाउन सक्यौँ भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो स्थानीय शासन कार्यक्रम हो र स्थानीय शासन कार्यक्रममा आज हामी स्थानीय तहहरूको 4 वर्षको अभ्यासको बारेमा हामी चाहिँ मूल्याङ्कन गरिरहेका छौँ। आजको यो छलफललाई हामी निरन्तरता दिने नै छौँ। अहिले भने छोटो विश्रामको बेला भएको छ, विश्रामपछि फेरि आउनेछौँ। आदिवासी जनजाति आयोगला राङदा मोहिजेन जाम्बुलिङ क्युङरी लेसिटिबा कोरोनाला दुङाल ग्याम सोभारी स्वास्थ्य मापदण्डदा जनाला सितेन्सी राङे नुनसोई ओम स्यान्दाई सोनलाई कोरोना भाइरस गोर्गी मिग्याम स्यान्दाको बतावसे लाना मिमु बगलारी सेवा ओम लाना मिग्लागिरी ताबगे आलाई दिमग्याम खलाङ्री थोन्नोन तोसम ना स्याल जनालसी गपनालसी मास्क क्वानबलाई दुई साबुन कुइसे छ्याख्रुबा ओम छारी सेनिटाइजर फोरवलाई चुराङमा दुईरी ब्रेलबा प्रिबा जात्रा राङबा मिल्हाना राप्रुप तबा गेताङ्गा दे आसङ्गे ओम ओराङबा गेताङ्री बो आकिन्गे राङदा ओम राङला दिम्मेमे खलाइदा छावा खाबा खारे सुघबा थोपो सुघबा ओम लुई सुघबा सा दुईबारे आखम्बा राङबा ताजिबिसम मनखाङ्री सम्पर्क लस्युगो आदिवासी जनजाति तबसन कोरोनाला मनलाबरी लेबफेबा तबा आतोबा रिक्पा ओम लेबफेबा लाबरहाङ छोरबा मुसम आदिवासी जनजातिला संवैधानिक गेदिम आदिवासी जनजाति आयोगदा सुराङ बताम थान्स्युगो आदिवासी जनजाति से याङदोबा स्यानगेला फेरि तिलाई गोदोबा मुसम आयोगला फोन नम्बर 01-55-24-788 तेन 01-55-21-591 ओम मोबाइल नम्बर 98-61-61-25-56 सम्पर्क लस्युगो आदिवासी जनजाति आयोग पुल्चोक ललितपुर। आदिवासी जनजाति आयोग काम कोरोना सोमरी काम उछेम शेम ला खोतले नेपदिरा बान्तामेनु छास्ताम कोरोना सोमरी लाङ्का गेम सिमुकाम बेसाका स्वास्थ्य मापदण्ड गोनु खोले बासाका त्वापो गेसिरी वाङ मिमिम ओ गेसी बेरिसे कोरोना सोमरी कोले मिचु लाङ्का वाङ मिरा ससिकपा सोमरी मिमका घ्रेमदिखोम आरे मेलक्सी मेयरिवो नेमलाङका हनु आथ्यो लोमुङा वास्ताला मास्कका न्यो सी ज्योमका द्वाक्साका कुङ्गा लोमु बासे थारी थारीका साबुन नुङकुका ल्वास्वेली मेमसाकाङा सेनिटाइजर ल्वाडाफ हिमु बासे सोमरिकाम थारी लालिखा चाटपर्व होपमाम घ्रेमदिखोम घ्रेप्द आरे मेलक्सी मेघ्रेम सिसे मेम्मा मेम्माम हाप्पा मिचु घ्रेम्पा डिम्ला रिदिम होपमाम खाउमा खासेरमा मेबी त्वाप त्वाकु नेमचु मिमरा हेल्लो लो दार्चुमो खेतपा गुन्दिर न्योपा बुइ न्योपा होमसकाङा रेम न्योपा सामखेनमु मेचापा होपमाम दिम्पा बुमिमाला स्वास्थ्य मुलिरा दवाङा क्रेमरा लक्साका सी मुबासी आदिवासी द्युमकाङा कोरोना सोमरीको उपचार रा हेल्सी बेसामी वा बेसामिमिम होङ्गा लुइराला आदिवासी जनजातिकाम संवैधानिक निकाय आदिवासी जनजाति आयोगलाई सुक्कालो दावाङा सिरी सी मुबासी आदिवासी जनजाति मिमरा त्वापमेमकाम निमुकाम दारपा ल्वानुङ छेला स्यम सिमुरा ओन्चोमा स्यमु सिमुकाम ल्वाबुमाला आयोगको फोन नम्बर 01-55-21-591 मेम्मा 01-55-24-788 वा मोबाइल नम्बर 98-616-12-556 रा फोन बोमु झाम्से आदिवासी जनजाति आयोग पुल्चोक ललितपुर।
आदरणीय दर्शकबिन, यो विश्रामपछि स्थानीय शासन कार्यक्रममा तपाईँ दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु। यो स्थानीय शासन कार्यक्रम हो र यो इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट एकसाथ प्रसारण भइरहेको स्थानीय शासन कार्यक्रम हो। यस कार्यक्रममा आज हामी स्थानीय तहहरूको 4 वर्षको अभ्यास र अनुभवहरू र उहाँहरूको गतिहरू र आगामी दिशाको बारेमा पनि हामी छलफल गरिरहेका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ प्रदेश सुशासन केन्द्र बागमती प्रदेशका कार्यकारी निर्देशक विमल पोखरेल र अर्का स्थानीय शासन विज्ञ हेमराज लामिछाने। दुवैजनालाई म यो स्थानीय शासन कार्यक्रमको यो विश्रामपछिको सेसनमा स्वागत गर्न चाहन्छु। अबको सेसनमा भने हामी स्थानीय तहहरूले अब अवधिमा गर्नुपर्ने कामहरूको बारेमा हामी केही स्मरण गराउने र केही हामी विज्ञ आवाजहरू दिने क्रममा छौँ र स्थानीय तहहरूले अब आफ्नो अन्तिम वर्षको बजेट अब केही दिनभित्र बनाउँदैछन्। केही स्थानीय तहहरूले त आफ्नो नगरसभा अर्थात् गाउँसभाहरू सम्पन्न पनि गरिसकेको अवस्था छ, नीति कार्यक्रमहरू आइसकेको पनि अवस्था छ। असार 10 गते उहाँहरूले अनिवार्य रूपमा बजेट ल्याउनुपर्छ। यो क्रममा अब यो वर्षको बजेटमा चाहिँ के गर्नुपर्छ होला, म हेमराज सरबाटै सुरु गरौँ। अब के अरे अब स्थानीय तहहरूले यो वर्ष अब जस्तो कोरोना महामारीको स्थिति छ, उहाँहरूको अन्तिम वर्ष पनि होला, लोकप्रिय बजेट पनि ल्याउला चुनाव जित्ने गरी ढङ्गले। अब के गर्नुपर्छ होला, दिगो विकासको लागि के गर्नुपर्छ होला? खास गरेर अब कार्यक्रम ल्याउनुभन्दा अगाडि उहाँहरूको बजेटको बारेमा म सानो समीक्षा गर्न चाहन्छु। अब स्थानीय सरकारहरूलाई सङ्घीय सरकारको भनौँ न आउने वर्षको लागि करिब 2 खर्ब 35 अर्बको बजेट चाहिँ अब सङ्घीय सरकारबाट उहाँहरूले प्राप्त गर्ने भनेर चाहिँ त्यो आइसकेको छ भने प्रदेश सरकारबाट केही बजेटहरू आउँछ र उनीहरूको आफ्नो आन्तरिक स्रोत र गत सालमा खर्च हुन बाँकी रहेको बजेटहरू गरेर मोटामोटी मेरो विचारमा 5 खर्बको बजेट चाहिँ स्थानीय सरकारहरूबाट आउँछ। किन भन्दा गत वर्ष पनि करिब 4 खर्ब 4 अर्बको चाहिँ बजेट चाहिँ स्थानीय सरकारहरूले परिचालन गरेको अवस्था थियो। भनेपछि 5 खर्बको बजेट भनेको यो ठुलो बजेट हो भन्ने लाग्छ मलाई। 5 खर्बको बजेट स्थानीय सरकारहरू ल्याउने भनेको अत्यन्त ठुलो बजेट हो। त्यसकारणले अब यो अन्तिम वर्ष पनि भएको र नेतृत्वले कतिपय अब अहिलेका नेतृत्वहरू भोलि आउन पनि सक्ने र कतिपय अवस्थामा आफू नआए पनि आफ्नो पार्टीहरूलाई चुनाव जिताउनु पर्ने उहाँहरूको कतिपय अवस्थामा बाध्यकारी अवस्था पनि हुन्छ। त्यसकारणले पोलिटिकल लिडरसिपहरूले अब आउने वर्षको लागि बजेट बनाउँदाखेरि त पहिलो त अब हामी अझै पनि यो कोभिडको प्रकोपबाट आक्रान्त छौँ र मुलुक नै अझै पनि लकडाउनको अवस्थामा परेको हुनाले स्वास्थ्य क्षेत्र नै स्थानीय तहको लागि पहिलो प्राथमिकतामा राखेर अब स्थानीय सरकारहरूले बजेट ल्याउनुपर्छ जस्तो लाग्छ। यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारको पनि सहयोग जरुरी छ। त्यति हुँदाहुँदै पनि किन भन्दा आधारभूत स्वास्थ्य चाहिँ अब स्थानीय सरकारको जिम्मेवारीभित्र परेको विषयवस्तु रहेको र अहिलेको यो पेन्डामिक भनेको त यो त के भन्दा महामारी हो। तथापि यो विषय पनि अब स्थानीय सरकार सञ्चालन यसले स्थानीय सरकारको पनि जिम्मेवारीभित्र राखेको हुनाले यसलाई पनि हामी मिलेर जानुपर्ने हुनाले उसले अब राम्रो नीति बनाएर कार्यनीति बनाएर कोभिड विरुद्ध लड्ने र स्वास्थ्यको क्षेत्रमा राम्रो किसिमको बजेट चाहिँ उहाँहरूले चाहिँ अवश्य पनि लगानी गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रोमा मलाई लाग्छ शिक्षामा ध्यान दिनु पर्यो। किन भन्दा अझै पनि बालबालिकाहरू शिक्षाको पहुँचबाट बाहिर छन्, गुणस्तरीय शिक्षाको अभाव छ, शिक्षक दरबन्दी पूर्तिको व्यवस्थापन गर्न नसकेको अर्को चुनौती छ। त्यसकारणले अब नयाँ तपाईँको गभर्नेन्सको कुराहरू छ, नयाँ टेक्नोलोजीको प्रयोग गरेर शिक्षा दिनुपर्ने छ। त्यसकारणले शिक्षाको क्षेत्रमा पनि स्थानीय सरकारहरूले चाहिँ आफ्नो चाहिँ प्राथमिकतालाई राखेर बजेटहरू चाहिँ विनियोजन गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि त पूर्वाधार हामीले जतिसुकै भने पनि स्थानीय सरकारको आवश्यकता र प्राथमिकता भनेको पूर्वाधार नै हुन्छ। पूर्वाधारको पहिचान गर्दाखेरि र त्यसको कार्यान्वयन गर्दाखेरि गुणस्तरमा ध्यान दिन चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसपछि भनेको लक्षित समूहलाई हामीले पटक्कै बिर्सिन भएन। किन भन्दा अहिलेको झन् कोभिडले गर्दाखेरि थुप्रै तपाईँको विपन्न वर्गहरू, एकल महिलाहरू, अपाङ्गता भएका वर्गहरूलाई यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको हुनाले उनीहरूको रोजगारीका कुरा, उनीहरूको आयोजनका कुराहरू, उनीहरूको क्षमता विकासका कुराहरूमा ध्यान दिनुपर्छ र त्यस्तै गरेर वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई कसरी परिचालन गर्ने। खास गरेर थुप्रै युवाहरू फर्केर आएको र अब फेरि तपाईँको फर्केर आफ्नो चाहिँ पुरानो जागिरमा जान नसक्ने थुप्रै युवाहरू चाहिँ गाउँपालिकाहरूभित्र नगरपालिकाभित्र रहेका हुनाले त्यस्ता वर्गको तपाईँको रोजगारीको सुनिश्चित कसरी गर्न सकिन्छ, स्वरोजगारको सृजना कसरी गर्न सकिन्छ, साना र घरेलु उद्योगको प्रबन्धन कसरी गर्न सकिन्छ, तपाईँको सहकारीहरूलाई कसरी परिचालन गर्न सकिन्छ, वित्तीय क्षेत्रमा कसरी हामी नगरपालिका गाउँपालिकाहरूले हातेमालो गर्न सक्छन्। वास्तवमा थुप्रै अभ्यासहरू राम्रो भएको छन्। तपाईँ किन भन्दा अब स्थानीय तहहरू चाहिँ ग्यारेन्टी बसेर
ब्याङ्किङ सेक्टरबाट चाहिँ स्वरोजगार सिर्जनाका लागि युवाहरूलाई चाहिँ तपाईँको लोनहरू लगानी गरेका थुप्रै अभ्यासहरू बनेका छन्। यसको कभरेजहरू बढाएर जानुपर्छ जस्तो लाग्छ। त्यस कारणले यी क्षेत्रहरूमा स्थानीय तहहरूले चाहिँ राम्रोसँग चाहिँ बजेटहरू बनाउने र कार्यान्वयनको पछि हाम्रो अलि फितलो भएको हुनाले कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा पालिकाहरूले ध्यान दिए भने अवश्य पनि यो अन्तिम वर्षको रूपमा रहने छैन र यसले चाहिँ 4 वर्ष भएका कमी कमजोरीहरूलाई पनि बिर्सिने गरेर चाहिँ नयाँ ऊर्जाका साथ स्थानीय तहहरू अगाडि बढ्न सक्छन् भन्ने मलाई लाग्छ। म अहिले यति नै भनौँ कुमार सर। विमल सर, यहाँ धेरै कुराहरू उठ्यो। अब यो सन्दर्भमा अरू कुराहरूलाई म मसिनो ढङ्गले अर्थात् फरक ढङ्गले चाहिँ उठाउँदाखेरि अलिकति हाम्रो दर्शकहरूलाई बुझ्न सजिलो हुन्छ कि जस्तो लाग्छ। जस्तो अब कोरोना महामारीको कुरा, रोजगारीको कुराहरू चाहिँ यहाँ आए। कोरोना महामारीकै क्रममा यहाँले त देख्नु भएको छ नि त, स्थानीय तहहरूले चाहिँ के गरे त? उहाँहरूले जनतालाई अनुभूति हुने गरी कुनै काम गरे र अब के गर्नुपर्छ? यो दुईवटा विषयमा अलिक केन्द्रित हुन होला अनि अर्को विषयमा हामी जाउँला। धेरैसो विज्ञ र सरकारी निकायहरूबाट स्थानीय तहहरूलाई मार्गदर्शन गर्ने सन्दर्भमा आगामी आर्थिक वर्षको बजेट कार्यक्रम बनाउँदा चाहिँ यो कोभिड-19लाई ध्यान दिएर बनाउनु भन्ने खालकै निर्देशनहरू सुझावहरू नै सुन्ने गरिन्छ। मेरो यसमा अलिकति फरक धारणा छ। स्थानीय तहहरूले आगामी वर्षको बजेट कार्यक्रम बनाउँदा कोभिड सेन्सिटिभ चाहिँ बनाउनु तर कोभिड सेन्ट्रिक चाहिँ नबनाउनु भन्ने नै मेरो सुझाव हुन्छ। हामीले विगत वर्ष र यो वर्ष दुईवटा वर्षमा कोभिडको महामारीलाई भोग्यौँ। यसरी देख्दाखेरि स्थानीय तहहरूले कहाँ खर्च गरे, कुन सेक्टरमा चाहिँ अलि बढी लगानी गरे भनेर हेर्नुपर्ने हुन्छ। गत साल सबैभन्दा धेरै केमा लगानी भयो भनेर सोच्दाखेरि हामीले सरसफाइ सामग्रीहरू, साबुनमा, बकेटमा, सेनिटाइजरमा स्थानीय तहहरूको सबभन्दा धेरै पैसा चाहिँ खर्च भएछ है। दोस्रो पैसा केमा खर्च भएछ भन्छ क्वारेन्टाइन व्यवस्थापन, क्वारेन्टाइन बनाउने भन्नेमा चाहिँ खर्च भएछ। अनि त्यस पछाडि तेस्रो भनेको चाहिँ त्यो सीमा क्षेत्रमा अलपत्र परेका, राजधानीमा अलपत्र परेका नागरिकहरूलाई चाहिँ आफ्नो पालिकासम्म ओसार्ने यातायात खर्च र अनि राहत बाँड्ने मेरो होइन। जबकि वीरगञ्ज जस्तो नगरपालिकाले चाहिँ 16 करोड खर्च गरिदियो राहत बाँड्ने होइन। दुहुबीले चाहिँ उसले 11,000 घरधुरीलाई राहत बाँड्ने, सबैलाई विपन्न भनेर घोषणा गरिदियो हो। यस्ता कामहरूमा खर्च भयो। तर यो साल हामीले हेऱ्यौँ नि, पोहोरको भन्दा बढी लकडाउन भएको छ, पोहोरको भन्दा कडा छ लकडाउन, पोहोरको भन्दा आर्थिक गतिविधिमा चाहिँ नि सङ्कुचन छ। तर पनि कहीँ त्यस्तो राहत बाँडेको फोटो खिचेको चाहिँ देखिएन, किन अलि अन्धाधुन्ध खर्च भएछ क्या गत साल। त्यसैले गर्दाखेरि त्यो खालको खर्च चाहिँ स्थानीय तहले गर्नु परेन। यो साल अलि सेपमा आयो। हेर्नुहोस् है, स्थानीय तहले कोभिड रेस्पोन्सको सन्दर्भमा गरेका खर्चहरू अलि चाहिँ नि विशिष्टीकृत हुँदै गए होइन। केमा मात्रै खर्च भयो भन्नुहुन्छ भने अब यो साल परीक्षणमा पनि त्यति खर्च गर्नु परेन। सङ्घीय सरकार र प्रदेश सरकारकै लगानीमा परीक्षण भयो होइन। अब के भने स्थानीय तहमा चाहिँ नि अस्पतालहरूको व्यवस्थापन होइन, केही चाहिँ नि यन्त्र उपकरणहरूको व्यवस्थापनमा अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, त्यसपछि सकिन्छ भने कहीँ आइसियु होइन, यस्ता कुराहरूमा चाहिँ खर्च भएका छन्। र त्यसपछि कोभिड लागिसकेका मान्छेहरूलाई चाहिँ नि अस्पतालसम्म पुर्याउनलाई एम्बुलेन्स खर्चहरूमा चाहिँ अलि बढी खर्च भएको छ। यो देखियो ट्रेन्ड। त्यसैले गर्दा आउँदो साल फेरि पनि यस्तै महामारी आयो भने के होला भन्दाखेरि गर्ने यिनै कुरामा हो। त्यहाँदेखि जुन लगानी गरिएको छ नि यो साल, ती लगानी चाहिँ अर्को साल पनि काम लाग्छन् कि। एकपल्ट ल्याइएको चाहिँ नि अक्सिजन सिलिन्डर सकिन्न, अर्को साल काम लाग्छ। किनेको एम्बुलेन्स अर्को साल काम लाग्छ। आइसियु खडा गरिएको छ अर्को साल काम लाग्छ होइन। अस्पताल बनाइएको छ त्यो फेरि काम लाग्छ। भनेपछि यो चाहिँ नि लामो अवधिका लागि पुँजी निर्माण गर्ने खालका काममा यो साल लगानी भयो। गत साल चाहिँ अन्धधुन्ध अलिकति चाहिँ नि के भन्छ चालु खर्च बढ्यो। त्यस कारणले गर्दा यो लगानी अर्को साल पनि काम लाग्छ। यसैलाई दिगो राख्ने, यसैको चाहिँ नि टेन्डेन्सी हेरेर अलिक विस्तार गर्ने कुरामा लगानी गर्ने हो। त बाँकी चिज चाहिँ नि कोरोनाका लागि भनेर स्थानीय तहले त्यति ठुलो मेहनत गर्नु, ठुलो लगानी गर्नुपर्छ जस्तो चाहिँ नि मलाई लाग्दैन। कि नेपाल सरकारले यसका लागि अलि केही मार्गदर्शन गरिसकेका छ। त्यसपछि प्रदेशबाट पनि जिल्ला स्तरमा चाहिँ संरचनाहरू निर्माण गर्ने कुरा, अक्सिजन प्लान्ट बनाउने कुरा होइन, मध्यम खालका चाहिँ सरुवा रोग अस्पताल बनाउने कुरामा चाहिँ पैसा विनियोजन गरिसकेका छन्। त्यसकारण स्थानीय तहको लगानी अब नियमित विकास निर्माणतर्फ नै केन्द्रित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
यसमा विमल पोखरेल सरलाई म यसमै नै म अर्को पूरक प्रश्न गर्न चाहन्छु। खास गरिकन कोभिड पोस्ट कोभिड पछि चाहिँ उत्पन्न हुने परिस्थितिहरू, जस्तो अब कसैको मृत्यु भयो भने उहाँहरूको आश्रित परिवारलाई रोजगारीको कुराहरू, अर्थात् बालबच्चाहरूको शिक्षाको कुराहरू, यस्ता कुराहरूलाई चाहिँ वितरणमुखी अर्थात् आवश्यक नहुने भनेर त भन्न सकिँदैन। उहाँहरू त्यता त केन्द्रित हुनु पर्ला नि। फेरि अघि मैले जुन विषयमा यहाँसँग छलफल गरेँ ती भनेको चाहिँ कि कोभिड रेस्पोन्सको कुरा थियो। पोस्ट कोभिड रेस्पोन्समा चाहिँ पक्का पनि केही लगानी योग्य क्षेत्रहरूमा बजेट निर्धारण विनियोजन गर्नुपर्ने नै हुन्छ। जसरी कोभिडबाट मृत्यु भएका परिवारहरूको राहतको लागि, उसको चाहिँ जीविकोपार्जनको लागि गर्नुपर्ने दीर्घकालीन केही स्किमहरूको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ। त्यसै गरेर कतिपय चाहिँ अब के छ भने त्यो व्यक्तिको कुरा मात्रै भएन होइन, समग्र परिवार नै चाहिँ तहस भएका छन्। कतिपय चाहिँ अब भनौँ न यस्ता खालका व्यवसायहरू छन् जुन व्यवसाय चाहिँ कोभिडको कारणले साँच्चीकै थला परे के। होटेल व्यवसाय हेर्नु, होटेल व्यवसाय जहाँ चाहिँ साना ठुला होटेलहरू सञ्चालन गरेर अलिकति बाहिरका आगन्तुकहरूलाई पालेर चाहिँ आम्दानी गरिरहेका मान्छेहरू थिए, उनीहरूको त कोल्याप्सै भयो नि व्यवसाय होइन। त्यस्तै निजी विद्यालय सञ्चालन गर्नेहरू कोल्याप्सै भयो करिब। यस्तो खालको चाहिँ व्यवसायहरू छन् जुन चाहिँ अहिले यो कोभिडको कारणले, बन्दाबन्दीको कारणले सञ्चालनमा आउन सकेनन्। अझै पनि त्यसको अनिश्चय छ। ती व्यवसायहरूको उत्थानमा चाहिँ पक्कै पनि ध्यान दिनुपर्छ। तर त्यो चाहिँ अर्को पाटो भएन, आर्थिक पुनरुत्थानको पाटोमा चाहिँ ध्यान दिनुपर्छ। रोजगारी सृजना गर्ने, आर्थिक गतिविधि बढाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। कस्तो देखिँदो रहेछ नि यो पोस्ट कोभिड सिनारियो भनेको चाहिँ, यो नेपालको समग्र राष्ट्रिय अर्थतन्त्रलाई हेऱ्यौँ भने पनि हामी गत वर्षको कोभिडको चाहिँ के भन्छ इम्प्याक्ट करिब मङ्सिरसम्म चाहिँ ठुलो मात्रामा थियो, तिहारसम्म ठुलो मात्रामा चाहिँ कोभिडको असर थियो। लकडाउन र त्यसपछि मान्छेहरूमा एक प्रकारको त्रास थियो र त्यो तिहार पछाडि मान्छेहरू क्रमिक रूपले बाहिर निस्किए अनि क्रमिक रूपले चाहिँ जित्दै पनि गए र त्यो के भन्छ सङ्क्रमण घट्दै पनि गयो। के भएछ भने कार्तिकदेखि चैत वैशाखसम्म गरेको आर्थिक गतिविधिले देशको समग्र अर्थतन्त्रमा चाहिँ ठुलो योगदान गरेको रहेछ। त्यो अघिल्लो 3 महिना जुन लकडाउन थियो त्यसलाई पनि रिकभर गरेछ। त्यसैले गर्दा त नेपाल सरकारले आफ्नो कुल राजस्व अनुमानको 94% उठ्छ भनेर बजेटमा यो साल चाहिँ डिक्लेयर गर्न सक्यो होइन। यदि यो वैशाखदेखि 2 महिना चाहिँ कुनै गतिविधि नगर्दा, अघिल्लो पनि सुरुका 3 महिना कुनै गतिविधि नगर्दाखेरि पनि राजस्वको चाहिँ 94% कसरी उठ्छ त? त्यो बिचको एक्टिभिटी चाहिँ एकदमै ऱ्यापिडली भएछ भन्ने बुझिन्छ के। त्यसकारण त्यो खुलेको समयमा मान्छेले बढी गतिविधि गर्छ र त्यसका लागि चाहिँ प्रिपेयर्डनेस चाहिँ चाहिन्छ। म हेमराज सर, अब यही कोभिडकै सन्दर्भमा, कोभिड रेस्पोन्सकै सम्बन्धमा, अर्थात् पोस्ट कोभिड होस् अथवा कोभिड अब सम्भावित कोभिड रेस्पोन्सको सम्बन्धमा के गर्नुपर्छ होला? स्थानीय तहहरू बजेट त ल्याइसक्यो होला, तयारी त भइसक्यो होला, तैपनि हामीले चाहिँ हाम्रो तर्फबाट यहाँको विज्ञको धारणा दिँदाखेरि के भन्नुहुन्छ? हजुर, बजेट त अब ल्याउने क्रमै छ, बजेट आइसकेको छैन। त्यस कारणले यो विषयलाई अब पक्कै पनि पालिकाहरूले, स्थानीय सरकारहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। दुईवटा कुरा, एउटा चाहिँ हामी कोभिडको ड्युरिङ कोभिड भनौँ न, कोभिड भइरहेको छ, यो कोभिडबाट कसरी छुटकारा पाउने भन्ने विषयवस्तु रह्यो। मैले अघि नै पनि भने गाउँपालिका नगरपालिका एक्लैले गर्ने विषयवस्तु छैन। अब कोभिड प्रति कार्यको लागि चाहिँ अब थुप्रै चरणहरूमा पालिकाले के गर्न सक्छ, प्रदेश सरकारले के गर्न सक्छ र सङ्घीय सरकारले के गर्न सक्छ। किन भन्दा जनता चाहिँ पालिकाकै नजिक भएको छन्, वडामै छन्, बस्तीमै भएको कारणले गर्दाखेरि अवस्था के हो भनेर डेटाबेस तयार गरेर कस्तो किसिमको अब भनौँ न जनतालाई कस्तो किसिमको कोभिडसँग सम्बन्धित चाहिँ विषयवस्तुहरूमा उहाँहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, आइडेन्टिफाई गर्नुपर्ने हुन्छ भन्ने कुराको डेटाबेस चाहिँ पालिकाले बनाउनै पर्छ। र त्यसलाई रेस्पोन्स गर्नका लागि पनि कुन किसिमको रेस्पोन्स चाहिँ पालिकाले गर्न सक्छ, कुन प्रदेश र कुन सङ्घले गर्न सक्छ भनेर त्यो पहिचान गर्ने काम पनि पालिकाकै भएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा पालिकाहरूले चाहिँ अलिकति गम्भीर भएर नै आफूलाई चाहिँ अब लानु। कतिपय ठाउँमा बजेट नचाहिएला, कोअर्डिनेसनको कुराले मात्रै पुग्ला, कतिपय ठाउँमा बजेट पनि चाहिएला। त्यो कुराहरू पक्कै पनि लगभग पोहोरदेखिको अनुभवबाट स्थानीय सरकारहरू खारिएका छन्, अनुभवी भएका छन् र जुन कोभिड रेस्पोन्समा पालिकाहरूले भूमिका खेले यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा प्रशंसाको विषय बनेको छ। त्यस कारणले त्यो प्रशंसालाई गिर्न नदिने कुरामा अवश्य पनि पालिकाहरूले ध्यान पुर्याउँछन् भन्ने कुरो मलाई चाहिँ लागेको छ। त्यस्तै गरेर अब पोस्ट कोभिडको कुरो पनि त्यस्तै छ। तपाईँ पोस्ट कोभिड पनि त्यत्तिकै संवेदनशील छ। अघि नै कुरा आयो, तपाईँ उद्योग क्षेत्र धाराशायी भएको छ, पर्यटन क्षेत्र धाराशायी भएका छ, त्यो एका ठाउँमा छ।
अब त्यसको पनि पहिचान गर्ने कुरा, त्यसको डेटाबेस बनाउने कुरा, कस्ता कस्ता किसिमका पर्यटन व्यवसायहरू धाराशायी भए, कस्ता किसिमको उद्योग धाराशायी भए, कस्ता कस्ता होटेलहरू गए भन्ने कुरो डेटाबेस पनि पालिकासँगै हुन्छ। त्यस कारणले पालिकाले त्यो तयार गरिदिनु पर्यो र त्यसको रिकभरी कसरी सम्भव छ भन्ने कुरा पनि नेगोसिएसन गर्न पर्यो। पालिकासँगै जोडिएको हुनाले पालिकाले त कुन तहसँग जाने भन्ने कुरो उसले त्यो किसिमको प्रस्ताव तयार गरेर लान सक्नु पर्यो, जसले गर्दाखेरि भोलि त अनुभूति होस् कि हाम्रो रिकभरीमा पालिकाले यस्तो किसिमको पहल गर्यो भन्ने कुरो अनुभूति चाहिँ अवश्य पनि पालिकाले दिनुपर्ने हुन्छ भने अब पालिकाले एकदमै इन्टरभेन्सन नै गर्नुपर्ने कुरामा चाहिँ विपन्न वर्गहरू जुन चाहिँ गरिब छन्, निमुखा छन्, कमजोर वर्ग छ, उनीहरूको स्वास्थ्य, जीविकोपार्जन र उनीहरूको रोजगारको ग्यारेन्टी कार्यक्रम त्यसलाई ढिलो नगरिकन कार्यान्वयन गर्ने कुरामा चाहिँ पालिकाले ध्यान दिनुपर्ने हुन्छ। र मलाई लाग्छ ती कुराहरूमा पालिकाहरू चुक्ने छैनन् र मलाई लाग्छ अब आफ्नो स्रोत अवश्य पनि अपुग होला। त्यसका लागि मलाई लाग्छ तपाईँको थुप्रै तपाईँको हातहरू चाहिँ अगाडि आउँछन्। सङ्घीय सरकारले सहयोग गर्छ, प्रदेश सरकारले सहयोग गर्छ, एनजिओहरू छन्, आइएनजिओहरू छन्, होइन, दात्री निकायहरू छन्। उहाँहरूले हाम्रो आवश्यकता यो भनेर बाहिर ल्याउन सक्नु पर्यो, त्यसलाई डकुमेन्टेसन गर्न सक्नु पर्यो, त्यसको प्रचार प्रसार गर्न सक्नु पर्यो। त्यो हुने बित्तिकै मलाई लाग्छ साधन र स्रोत प्रविधिको अभाव हुँदैन र त्यो लिडरसिप दिन सक्ने क्षमता चाहिँ पालिकाहरूले देखाउनै पर्छ र त्यो कुरो चाहिँ अहिलेको बजेटमा त्यो कुरा चाहिँ देखिनुपर्छ भन्ने मलाई लाग्छ। कुमार सर, अब स्थानीय तहको म हेमराज सरकार जान चाहन्छु। स्थानीय तहहरूकोबाट जनताको अपेक्षा अहिले तत्कालको लागि अपेक्षा अर्थात् सङ्घको अर्थात् देशकै अपेक्षा के छ भने देशभरिको चाहिँ अब कोभिड त अब जान्छ होला, कोभिडको महामारी हुनु के अरे निर्मूल पनि हुनसक्छ अर्थात् निरन्तर पनि रहन सक्छ। जे भए पनि अब आर्थिक गतिविधिलाई चलायमान बनाउने र देशमा रोजगारी सिर्जना गर्ने यी दुईटा विषयहरूमा स्थानीय सरकारहरूले टक्क गर्ने कुनै खालको आइडिया छ यहाँसँग? अर्थात् प्रधानमन्त्री रोजगार कार्यक्रमलाई नै प्रभावकारी कसरी बनाउने भन्ने सन्दर्भ पनि यहाँ जोडिन सकिएला। हजुर हेमराज सर। अवश्य पनि सक्छ। यो दुईटा कुरो सर, एउटा त उत्पादनमा ध्यान दिनु पर्यो। उत्पादन के भन्ने कुरो त्यो पालिकामा तपाईँको तुलनात्मक रूपमा भनौँ कम्पेरिटिभली बेनिफिट हुने खालको चाहिँ उत्पादन के हुनसक्छ भनेर त्यसको लागि पनि पालिकासँग अध्ययन त हुनु पर्यो। जस्तो त्यहाँ कृषिको सम्भावना कस्तो छ, पशुपालनको सम्भावना कस्तो छ, पशुपालनभित्र तपाईँ गाई पालनको सम्भावना कस्तो छ, भैँसी पालन होला, बाख्रा होला, भेडा पालन होला, कृषिमा तपाईँको धान खेती होला, मकै खेती होला, कोदो खेती होला, अन्य खेती होला, फलफुलका होला, के सम्भावना छ, हामीसँग चाहिँ तपाईँको जमिनको अवस्था कस्तो छ, ती कुराहरूको चाहिँ पूर्ण रूपमा डेटाबेस पालिकासँग हुनु पर्यो र त्यसलाई उत्पादनमुखी तपाईँको उनीहरूको कार्यक्रम हुनु पर्यो। अनि अर्को कुरो चुनौती के छ भन्दा हामीले जहिले पनि बुझ्ने गरेको उत्पादन त भयो तर उत्पादनले बजार पाएन भन्ने अर्को चुनौती छ। त्यस कारणले उत्पादनलाई बजारसम्म कसरी चाहिँ लिङ्क गर्न सकिन्छ भन्ने कुरामा पनि पालिकासँग योजना हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, जसले गर्दाखेरि एकातिर रोजगारीको सिर्जना हुन्छ, त्यसले आय आर्जन बनाउँछ र त्यसले बजारसम्म पुर्याउन सक्ने किसिमको क्षमता पनि त्यसले हासिल गर्न सक्छ। त्यस कारणले अध्ययनको जरुरी छ, अनुसन्धानको जरुरी छ, सम्भाव्यता अध्ययन गर्न जरुरी छ र त्यो अनुसारको तपाईँको युवा वर्गहरूलाई चाहिँ अथवा तपाईँको लक्षित वर्गहरूलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ र उत्पादनमुखी योजना ल्याउनु पर्यो। त्यो कृषिमा होला, उद्योगमा होला, व्यवसायमा होला र त्यसले बजार प्राप्त गर्ने सुनिश्चितताका लागि पनि पालिकाले त्यो किसिमको नीतिहरू ल्याउनु पर्यो। त्यसका लागि तपाईँको हामीले चाहिँ तपाईँ छिमेकी पालिकासँग सहकार्य गर्न सकिएला, तपाईँको प्रदेशसँग सहकार्य गर्न सकिएला, त्यस्तै गरेर निजी क्षेत्रसँग सहकार्य गर्न सकिएला। ती कुराहरूमा अलिकति अध्ययन र अनुसन्धान गरेर चाहिँ पालिकाहरू जानुपर्छ। खालि तपाईँको पुरानो निरन्तरतालाई मात्रै दिएर हामी अगाडि बढ्यौँ भने तपाईँ लगानी हुन्छ, केहीले रोजगारी पनि पाउला। रोजगारीका नाममा त यहाँ कतिसम्म भएको छ भन्दा प्रधानमन्त्री रोजगारीका कार्यक्रमहरू चाहिँ सर्टेन एउटा चाहिँ तपाईँको वर्गले त्यसबाट पैसा चाहिँ लिने प्राप्त गर्नका लागि मात्रै लिएका छन् र वास्तवमा सही किसानले त्यो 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 कार्यक्रमहरू चाहिँ हासिल गर्न सकेको छैनन् भन्ने पनि कुरा छ। त्यो पनि के हो, त्यो कुरा पनि पहिचान गरेर निड्डी पिपुलकोमा, वास्तविक किसानकोमा त्यो राहत कार्यक्रमहरू जान सक्यो भने त्यसले उत्पादन वृद्धि गर्न सक्छ र बजारको ग्यारेन्टी गर्ने कुरामा पालिकाले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। कुमार सर। विमल सर, अब यो आर्थिक गतिविधि आर्थिक के अरे चलायमान बनाउनको लागि अर्थात् रोजगारी सिर्जना गर्नको लागि अर्थात् स्थानीय सरकारलाई चाहिँ जनतालाई अनुभूति हुने खालको बनाउनको लागि अब के गर्नुपर्छ? अन्तिममा सुझाव यहाँको के छ? यो आउँदो आर्थिक वर्ष एकदम क्रुसियल समय हो। स्थानीय तहहरूको आफ्नो पहिलो निर्वाचित कार्यकालको अन्तिम वर्ष र यो वर्ष धेरै जनप्रतिनिधिहरूले अलिकति पपुलर बजेट ल्याउने प्रयास पनि गर्नुहुन्छ र कार्यक्रमहरू त्यसरी चाहिँ समायोजन गर्नका लागि चाहिँ प्रयास हुन्छ।
तर अब उहाँहरूलाई मेरो यो टेलिभिजन मार्फत नै केही सुझाव छ। पहिलो कुरा त के भने हामी जब रोजगारी र आर्थिक गतिविधिलाई बढाउने कुरा गर्छौँ नि, त्यसका लागि के हो भने हामी तत्काल गएर अलि ठुला पूर्वाधार र नयाँ काम सुरु गर्न थाल्यौँ भने त्यसका लागि तत्काल के चाहिन्छ भने यन्त्र उपकरणले फङ्सन गर्नुपर्छ हैन। ठुलो सडक बनाउन पर्यो, त्यहाँनिर चाहिँ डोजरको काम आउँछ, जेसिबीको काम आउँछ। एउटा डोजरले 50 जना मान्छेको रोजगारी मास्दिन्छ हैन। 50 जना मान्छेले गर्ने काम एउटा डोजरले गर्छ। भन्नुको मतलब चाहिँ के हो भने पैसा चाहिँ लगानी उस्तै उस्तै पर्ला, तर 50 जना मान्छेले पाउने बेनिफिट चाहिँ एउटा डोजर मालिकले पाउँछ हैन। यस्ता चिजबाट चाहिँ नि शिक्षा लिन पर्यो कि यान्त्रिकीकरणमा होइन है। अब चाहिँ के हो भने मानवीय श्रमलाई खपत गर्ने हिसाबले चाहिँ नि कार्यक्रम बजेटहरू ल्याउनु पर्ने जस्तो देखियो, जसले गर्दाखेरि चाहिँ नि पैसो र रिसोर्स स्थानीय तहमै बस्छ, स्थानीय तहका नै मान्छेहरू चाहिँ नि त्यहाँ संलग्न हुन्छन्। यो खालका कार्यक्रमहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने जस्तो देखिन्छ। दोस्रो कुरासँग के आउँदो रहेछ भने रोड बनाउने, भवन बनाउने, कुनै एउटा सामुदायिक भवन बनाउने भनेर बजेट राख्यो। एउटा सामुदायिक भवन बनाएर अर्थात् चाहिँ वडा कार्यालय बनाएर यो अन्तिम वर्ष वडा कार्यालय चाहिँ एउटा अस्थायी टहराबाट चलिराखेको छ। एउटा जनतालाई त वडा कार्यालय टहराबाट चलोस् या चाहिँ आरसिसी गरे पक्की बडा के अरे ठुलो चाहिँ दरबारबाट चलोस्, के मतलब छ र हैन। जनतालाई त्यसको मतलब छैन, सेवा चाहियो हैन। त्यो कर्मचारीले बसेर यथोचित ढङ्गले बसेर सेवा दियो कि दिएन, वडा अध्यक्षले सिफारिस दियो कि दिएन, जनतालाई त्यो चाहिएको छ। त बडा भवन बन्यो कि त्यो टहरामा बस्यो, त्यो हिसाब छैन। त्यसकारण यो वर्ष चाहिँ ठुलो भवन बनाउनेमा होइन कि सेवा दिने कुरामै ध्यान दिनु पर्यो कि त्यो भवन बनाएर जनता खुसी हुँदैन, त्यो त वडा कार्यालयमा बस्ने मान्छे मात्रै खुसी हुन्छ हैन। हो यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त एउटै कार्यालयले करोड खर्च गरिदिन्छ, त्यो करोड लगेर अर्को आर्थिक उपार्जन हुने कुरामा लगानी गर्यो भने त धेरै मान्छेले बेनिफिट पाउँछ। यतातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अब अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने यहाँ चाहिँ के भन्छ नेपाल सरकारले आउँदो वर्षका लागि हाम्रो अलिकति यो लोकल पोलिटिकल इकोनोमी चाहिँ नि यो कोभिडको भ्याक्सिनमा चाहिँ केन्द्रित हुनेवाला छ। हेर्नुहोस् है आउँदो वर्ष होइन, त्यो चाहिँ के भने केही सीमित हिसाबले चाहिँ उसले ल्याउँछ, के अरे सरकारले पनि ल्याउँछ 50 लाख 60 लाख 1 करोडसम्म ल्याउला, तर त्यतिले त पुग्दैन। भनेपछि अब स्थानीय तहमा चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले भ्याक्सिन ल्याउने भनेपछि आउँदो 4-5 महिनाभित्र नेपाल सरकारले निजी कम्पनीहरूलाई पनि यो खुल्ला गर्छ। त्यतिखेर चाहिँ अब पालिकाहरूले पनि खरिद गरेर भ्याक्सिन तल लाने चाहिँ नि एउटा प्रतिस्पर्धा सुरु हुन्छ। त्यतिखेर यो हाम्रो लोकल पोलिटिकल इकोनोमी चाहिँ भ्याक्सिनको पछाडि पनि कुद्छ। जसरी आज चाहिँ यो सिलिन्डरका पछाडि कुद्यो नि केही 2-3 महिना, त्यस्तो चाहिँ अवस्था सृजना हुन्छ है। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब के अरे हाम्रो स्थानीय तहहरू चाहिँ आउँदो वर्ष हेर्नुहोस् है कस्तो कस्तो चिजहरूमा चाहिँ अड्किँदो रहेछ भने 1% ब्याज दरमा चाहिँ नवप्रवर्तनकारी के अरे परियोजनाहरूमा 25 लाखसम्म लोन दिने भनेर नेपाल सरकारले डिक्लेयर गरेको छ। त्यसै गरी शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म लोन दिन्छु भनेर डिक्लेयर गरेको छ हैन। यस्तोसम्म गरेको यो अलि पुरानै कार्यक्रम थियो, यसलाई अलि चाहिँ के भन्छ चलायमान गराउनु पर्यो, कार्यक्रम प्रभावकारी गराउनु पर्यो भनेर गत साल के भन्यो भने नेपाल सरकारले देशभरिमा 8000 वटा ब्याङ्कका शाखा रहेछन्, वाणिज्य ब्याङ्क र विकास ब्याङ्क, हरेक शाखाले कम्तीमा 5 देखि 10 जनालाई दिनै पर्छ है लोन भन्यो। यदि सबैलाई दिएको भए त 80,000ले पाउँथे नि लोन हैन। हो त्यसका लागि चाहिँ डिमान्ड क्रिएसन हुन सकेन क्या। डिमान्ड त्यो लोन पाउने मान्छेहरू, लोन पाउन योग्य मान्छेहरूलाई ब्याङ्कको शाखासम्म पुर्याउने इन्स्टिट्युसन नै भएन क्या हामी कहाँ। यो काममा स्थानीय तह चाहिँ लाग्नु पर्यो। 80,000ले पाउने भने त ठुलो कुरा थियो नि त। बाँडफाँडै गर्दाखेरि पनि त सहर बजारको काठमाडौँ उपत्यका लगायत ठुला सहरका मान्छे त त्यो लोनको पछि लाग्दैनथे। जब चाहिँ अलि सानो सानो ठाउँका मान्छेहरू लाग्दैन, 500 जति स्थानीय तहले यो काममा मेहनत गर्नुपर्ने थियो। यो वर्ष यो अपर्च्युनिटी छ कि सरकार सङ्घीय सरकारको त्यो स्किमलाई ग्र्याप गर्न पर्यो, यसमा लाग्न पर्यो। सँगै के हो भने स्वास्थ्य बिमा छ। यो चाहिँ देशका 753 वटै स्थानीय तहमा बिमा स्वास्थ्य बिमा सञ्चालन गर्ने भनेर ठुलो मात्रामा चाहिँ पैसा छुट्याएको छ नेपाल सरकार, 52 अर्ब रुपियाँ छुट्याएको। त्यो पैसाको उपयोग गर्न पर्यो कि त्यो पैसालाई उपयोग गर्ने स्थानीय तह नै परिचालित हुनु पर्यो होइन। यो काममा पनि आफ्नो संस्थागत संरचना बढाउनु पर्ने हुन्छ। हेर्नुहोस् म एउटा इक्जाम्पल दिन्छु कि बागमती प्रदेश सरकारले यस्तो काम गर्न सहुलियतपूर्ण कर्जाका लागि भनेर गत साल 3 अर्ब रुपियाँ विनियोजन
3 अर्ब विनियोजन गर्ने बेलामा चाहिँ त्यो विनियोजन गरिएको रकम के भएछ भन्नुहुन्छ भने यदि सहकारी मार्फत त्यो ब्याज दरमा अनुदान दिने हो हामी हैन सहकारीले त 15% 17% ब्याज लिन्छ नि हैन हो त्यो ब्याजलाई चाहिँ घटाएर हामी 5% मा सीमित गरिदिन्छौँ 10% 12% ब्याज चाहिँ हामी तिर्दिन्छौँ त्यो 3 अर्ब भित्रबाट तिर्दिन्छौँ ल सहकारीहरूले चाहिँ पर्याप्त लोन दिनुहोस् हैन उद्यमशीलताको स्किम ल्याउनेहरूलाई सबलाई परमार लोन दिनुहोस् भनिदिएको भएदेखि त्यो 3 अर्बले करिब चाहिँ नि 20,000 मान्छेहरूलाई चाहिँ हुँदो रहेछ तर त्यस्तो नभएर के भने अलिकति ट्विस्ट हुँदो रहेछ प्रोग्राममा कि कहाँनिर चाहिँ मिस्टेक हुन भएछ देखियो भने त्यो ब्याजमा अनुदान होइन सामानै परिचालन गर्ने कृषि विकास बैङ्क मार्फत भनेर एग्रिमेन्ट भयो त्यसले गर्दाखेरि प्रदेशभरिका चाहिँ 2,500-3,000 मान्छेले पनि यो लोन चाहिँ प्राप्त गर्न सक्ने 3 अर्ब रुपियाँ चाहिँ खर्च भयो हैन प्रदेश सरकार भनेपछि यस्तो हुँदो रहेछ अब के हो भने हामीले सहकारीहरू पनि गाउँका सहकारीहरूको प्रयोग गरेर उद्यमशीलता र रोजगारी बढाउने स्वरोजगारी बढाउने गरी चाहिँ यो लोन स्किमहरूलाई चाहिँ व्यापक बनाउनु पर्यो चाहनेहरू सबैलाई दिने अब कि जति हजारौँ मान्छेहरूले लोन पाउन् हैन जसले पैसा लैजाउँ त्यसका लागि चाहिँ प्रदेशले पनि पैसा छुट्याएको छ सङ्घले पनि छुट्याएको छ स्थानीयले पनि छुट्याउने र त्यसको चाहिँ एउटा कम्प्लिमेन्ट्री चाहिँ फन्ड तयार गरेर हरेक पालिकाहरू यो चिजमा चाहिँ गयो भने थोरै एकदम मिनिमम ब्याज दरमा चाहिँ म्याक्सिमम चाहिँ लोन मोबिलाइज गऱ्यो भने त्यसले बजारमा पैसा जान्छ त्यसले चाहिँ स्किमहरू सिर्जना हुन्छ यो काम चाहिँ सबभन्दा महत्त्वपूर्ण हो जस्तो चाहिँ मलाई लाग्छ र सँगसँगै अरू चिजहरू पनि छन् कि पूर्वाधारको कुरामा हेऱ्यो भने सडकमा नि तपाईँ नयाँ अब भत्काउनेतिर गएर हुँदैन त्यो डोजरले चाहिँ भत्काइदिएर ट्र्याक खोलिदिएर मान्छेले बेनिफिट पाउँदैन चुनावमा त के भने गटर मान्छे गाडी चढ्न पायो मोटरसाइकल कुदाएर त्यो रोड प्रयोग गर्न पायो भने मात्रै खुसी हुन्छ भनेपछि निर्वाचनको मुख भएको हुनाले जनताले ठ्याक्कै बेनिफिट पाउने ठाउँमा लगानी गर्नुपर्छ हिजो इन्कम्प्लिट रोड छ भने त्यसलाई कम्प्लिट गराउन बजेट खर्च गर्नु पर्यो हैन हिजो चाहिँ खानेपानीको चाहिँ पाइपलाइन मात्रै गाडेको छ भने अब टुटीसम्म पानी झार्ने व्यवस्था गर्नु पर्यो त्यसलाई नि इन्कम्प्लिट छोड्ने अनि फेरि अर्का ठाउँमा पनि लगेर लतारेर मात्रै छोड्ने कम्प्लिट नगर्ने खालका प्रोजेक्टहरूमा चाहिँ ध्यान जानु भएन भन्ने चाहिँ मेरो सुझाव छ हुन्छ यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद स्थानीय तहहरूको विभिन्न मुद्दाहरूमा विभिन्न जनताको सरोकारहरूमा यहाँहरूले आफ्नो अमूल्य विचार र धारणाहरू राखिदिनु भयो यसको लागि स्थानीय शासन कार्यक्रम र इन्डिजिनियस टेलिभिजनको तर्फबाट यहाँहरू दुवैजनालाई धन्यवाद दिएर म कार्यक्रम बिट मानतिर जान चाहन्छु आदरणीय दर्शकबिन आज हामीले स्थानीय तहको 4 वर्षको अवधिको समीक्षा र अब आउने वर्षको लागि चाहिँ स्थानीय तहहरूले बनाउने बजेटहरूमा कोरोना अर्थात् रोजगारीको सन्दर्भमा कसरी जोड्ने भन्ने सन्दर्भमा आज हामीले विज्ञहरूसँग धारणा विज्ञहरूको विचार प्रस्तुत गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो प्रदेश सुशासन केन्द्रका कार्यकारी निर्देशक विमल पोखरेल र यसै गरी स्थानीय शासन विज्ञ हेमराज लामिछाने म दुवैजनालाई फेरि पनि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु तपाईँ दर्शकले पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ भोलि हामी अर्को सन्दर्भ र स्थानीय तहकै विषयमा अर्को छलफल लिएर आउने नै छौँ तपाईलाई स्थानीय तहको विषयमा कुनै जिज्ञासा कुनै धारणा अर्थात् यो कार्यक्रमको बारेमा पनि कुनै गुनासो भएमा तपाईले यहाँ देखिएको इमेलमा अर्थात् फोन नम्बरमा सिधा फोन गरेर तपाईले सम्पर्क गर्न सक्नुहुनेछ स्थानीय शासन कार्यक्रम स्थानीय तहको सहकार्यमा स्थानीय तहसँगै मिलेर हामीले गर्ने यो कार्यक्रम हो यो कार्यक्रममा हामी सधैँ आइरहने छौँ यसो भन्दै सम्पूर्ण युनिटसहित आजको लागि भने म कुमार यात्रुलाई पनि बिदा दिनुहोस् नमस्कार।